Good evening all. Namaskar. नमस्कार सर, आराम हुनुहुन्छ? हजुर हजुर, आज हामी सुरु गरौँ ल्याब सुरु गरौँ। बेसिकली ल्याबबाट लाग्यो हामी हिजो पनि हामीले यसको बारेमा कुरा आज पनि कुरा गर्छौँ। वास्तवमा राउटर नम्बर 1 छ यतापट्टि। राउटर नम्बर 1 यो साइटमा भयो तपाईको। राउटर नम्बर 2 यो साइटमा छ। यो दुईटालाई साइट टु साइट तपाईको यो साइट 1 मानौँ, यसलाई र साइट 2 मानौँ ल। साइट टु साइट तपाईको VPN कसरी कन्फिगर गर्ने ल भन्दा हाउ मे आई कन्फिगर हैन। साइट टु साइट VPN यो लिगेसी खालको हो ल। साइट टु साइट लिगेसी हो ल। हैन थ्योरी मात्रै गर्दै गर्दै लाँदाखेरि धेरै लामो थ्योरी हुन्छ, अलि राम्ररी बुझिँदैन। प्र्याक्टिकल पनि गर्दै जाउँ, थ्योरिटिकल कन्सेप्ट पनि कभर गर्दै, त्यसो अलिक इजी होला हामीलाई ल। राउटर 1 र राउटर 2 दुईटा भयो। म दुईटालाई स्टार्ट गरिदिन्छु। राउटर 1 हिजो हामीले राइट गरेको छौँ होला, त्यो कारण राइट गर्नुपर्ने हुन्छ। नोटप्याड खोल्दा पनि भयो, समस्या कुरा भएन। सर हजुरले कुन चाहिँ इन्टरफेसबाट गर्नुभएको छ यो इभ ल्याब भन्ने? आइएसओ के हो सर यो? आइएसओ नै हो। कन्फिगर टर्मिनल, होस्ट नेम, राउटर नम्बर हो हैन। तपाईले EB बाट गर्दा के फरक पर्दैन ल। होस्ट नेम राउटर नम्बर 1 अनि इन्टरफेस E0/0 नो शटडाउन, IP एड्रेस 192.1.12.1.255.255.255.0 एन्ड नो शटडाउन भयो। डु राइट गरिदिने अनि तल यहाँ गरिदिने ल। त्यसरी नोटप्याडबाट गर्दाखेरि त्यो टाइम तपाईको सेभिङ हुन्छ ल तपाईको। म सुरुमा इनेबल गरेँ अनि कन्फिगर टर्मिनल गरे वास्तवमा नि होस्ट नेम राउटर नम्बर 1 दिए मैले अनि इन्टरफेस E0/0 मा पसे, नो शटडाउन गरे, तपाईको IP एड्रेस दिए मैले तपाईको यो 12.1 दिए ल। र डिफल्ट राउटिङ पनि अहिले नै गर्दा नि केही फरक पर्दैन। अहिले नै गर्नुहुन्छ न यिनेरी गर्नु होला तपाईको IP राउट 0.0.0.0 0.0.0.0 अनि 192.1.12.2 गरिदिनुहोस् अनि डु राइट भनेको फाइनली मैले राइट गरेर तपाईको आफ्नो तपाईको कन्फिगरेसनले यसलाई कपी मार्दिने अनि यसपछि यसमा म नो गरिदिन्छु। म त्यसैले नोटप्याडबाट तपाईले कपी गरेर पेस्ट गरेर उठाउँदाखेरि चाहिँ मेक स्योर होस् कि वास्तवमा हरेक स्टेपहरु तपाईको करेक्ट छ ल। वास्तवमा स्टेपहरु केही मिस्टेक भयो भने तपाईको मिस्टेक हुन्छ ल। तपाईको त्यो कारणदाखेरि स्योर हुनु होला। यसमा अहिले पेस्टिङ गरिदिन्छु। यसमा म मेरो भयो त राउटर नम्बर 1 र R1 तपाईको मेरो रिनेम भयो। यहाँ भित्र मेरो पसो नो शटडाउन पनि भयो, IP एड्रेस पनि मेरो लाग्यो यहाँनेरि र डिफल्ट गेटवे पनि तपाईको मैले यहाँ असाइन गरिदिएको छु ल। अनि डु राइट भने कम्प्लिटली राइटिङ पनि मैले गरिदिएको छु। राउटर नम्बर तपाईको 1 को मैले काम सिध्याएपछि राउटर नम्बर तपाईको म 2 मा जान्छु। राउटर नम्बरको 2 मा सेम यसै गर्ने 23.2 हैन। 1 वास्तवमा R3 लाई मान्छु म हैन। अनि तपाईको 23.m तपाईको 1 गरिदिने यानी कि R3 राउटर नम्बर 2 हैन। राउटर नम्बर 2 गरे राउटर नम्बर 2 गरे। राउटर नम्बर 2 मा तपाईको 23.1 गरे मैले डु राइट गरे। यसलाई पनि राइटिङ मा दिन्छु ल। राउटर नम्बर 2 मा जान्छु म नो त्यसपछि म पेस्टिङ मार्दिन्छु। म यो पेस्टिङ भयो मेरो। फाइनली म ISP राउटरमा आउँछु। ISP राउटरमा सेम टु सेम होस्ट नेम तपाईको ISP गरिदिन्छु म ISP1 E0/0 12.2 अनि तपाईको यो डिफल्ट राउटिङ पर्दैन मलाई ISP तिर। अनि इन्टरफेस फेरि इन्टरफेस E0/1 नो शटडाउन, IP एड्रेस 192.1.23.1 255.255.255.255.0 अनि तपाईको डु राइट गर्दै मैले नो शटडाउन भइसकेको छ। यसलाई कपी मार्दिने राउटर नम्बर 3 मा मैले यस्तो लगाइदिन्छु ल।
नो यसलाई तपाईको पेस्टी गरिदिनुहोस् जीएनएस मा पनि एउटै हो यो काम प्याकेट ट्रेसरमा चाहिँ तपाईको सपोर्ट गर्दैन होला VPN ध्यान दिनुपर्ने कुरा त्यो छ ल जीएनएस मा पनि एउटै हो ल प्रिन्ट गरे मैले अब यहाँबाट चेक गर्दा मन छ वास्तवमा पिङ मार्छु म 192.1.12.1 12.1 राउटर नम्बर 1 ला पिङ गरेको 23.2 राउटर नम्बर 2 लाई मैले पिङ गरे ल दुईपटि पिङ भयो ल बसी अहिले यो कुराको पत्ता स्योर भयो तपाईको मेरो यो इन्टरफेस यानी कि 192.1.12. तपाईको यो 1 हैन यो इन्टरफेस या E0/0 192.1.23.2 सँग कम्युनिकेट हुनुहुन्छ ल यहाँलाई पिङ भइरहेछ त्यहाँबाट भनेको पब्लिक आईपी टु पब्लिक आईपी बीचमा रिचेबिलिटी छ ल पब्लिक आईपी टु पब्लिक आईपी बीचमा रिचेबिलिटी छ कोही प्रब्लम छैन पब्लिक आईपी र पब्लिक आईपी मा कुनै इशु छैन अब तपाईहरुसँग मसिन ह्याभी छ भने कुनै प्रब्लम छैन यहाँ पछाडी ल्याएर विन्डोज 7 यहाँ राख्दाखेरि कुनै फरक पर्दैन यहाँ पनि विन्डोज 7 राख्दा केही फरक पर्दैन होला तपाईको तर तपाईहरुसँग मसिन ह्याभी छैन भने यहाँ लुप ब्याक राख्नु होला लुप ब्याक राख्नु होला लुप ब्याक राखेर तपाईको लेन सपोज टु गर्नु होला म मेरो केसमा नि म लुप ब्याक नै राख्छु ल तपाईको एक्जामिनेसन्स मा चाहिँ तपाईको एउटा राउटर राख्ने हुन्छ र तपाईको ल एउटा राउटर राखेको छ त्यसलाई एज अ होस्ट मानेको हुन्छ राउटर राखेको छ एक्जाममा चाहिँ हैन हामीले लुप ब्याक मान्दा पनि हुन्छ तपाईलाई मसिन राख्नु केही फरक पर्दैन ल तपाईको इच्छा कुरा दुईटामा जे गर्दा पनि हुन्छ अलमोस्ट मेरो त आइएसपी काम सक्यो राउटर नम्बर 3 लाई क्लोज गर्दै मैले राउटर नम्बर 1 मा लुप ब्याक राख्छु र लुप ब्याक राख्दा पनि हुन्छ र तपाईको सो आईपी इन्टरफेस बिआर बाइ डिफल्ट मसँग एउटै मात्रै आईपी एड्रेस छ त्यो 192.1.12.1 हो लुप ब्याकहरु छैन अरु ठाउँमा पनि आईपी एड्रेस लगाएको छैन ल लुप ब्याक कडा राख्छु इन्टरफेस लुप ब्याक 1 लुप ब्याक 0 गरिदिन्छु म आईपी एड्रेस 192.168. right 1.1 255.255.255.0 and no shutdown तपाईको म यसलाई राइट गरिदिन्छु एक्जाम नाम तपाईहरुले राइट गर्नु चाहिँ नबिर्सनु होला हमेशा केही कुरा चेन्ज गर्नुहुन्छ राइट गर्नु होला केही कुरा हटाउनु हुन्छ राइट गर्नु होला राइट गर्नु चाहिँ अनिवार्य छ ल हरेक पल्ट हैन अब यतापटि तपाईको मेरो एउटा लिन नेटवर्क सपोज टु भयो त्यसलाई लुप ब्याक भन्छ एउटा हैन मैले यहाँ गरे 192.168.1.1/24 लुप ब्याक 0 उतापटि म लुप ब्याक म एउटा प्लेस गरिदिन्छु 2.1 है लुप ब्याक भइहाल्यो त्यहाँ पनि कोही इशु छैन यता R2 मा लुप ब्याक राख्छु इन्टरफेस लुप ब्याक 0 आईपी एड्रेस 192.168.2.1 255.255.255.0 and no shutdown पर्दैन गर्नु लुप ब्याक राइट डु सो आईपी इन्टरफेस बिआर तपाईको लुप ब्याक 2.1 भयो यसलाई डु राइटिङ मार्दिन्छु म हैन तपाईको कुनै प्रब्लम छैन ल सो आईपी इन्टरफेस बिआर दुईपटि लुप ब्याक भयो एउटा तपाईको दुईपटि मेरो तपाईको पब्लिक आईपी पनि भएको छ ल एउटा 23.2 छ अर्कोतिर 12.2 छ ल हैन यो लुप ब्याक एउटा भयो यसलाई लेन मान्नु सक्नुहुन्छ एउटा अर्को लेन मान्न सक्नुहुन्छ ल अब मेरो तपाईको पोलिसी के हुनुपर्छ भने जब यो लेन नेटवर्कले यो लेन नेटवर्कलाई तपाईको कम्युनिकेसन गर्छ यो लेन नेटवर्क जान चाहन्छ त्यो बेला तपाईको यहाँ एउटा टनल बन्योस् वास्तवमा हैन यहाँ टनल बन्योस् डेडिकेटेड दुईटा बीचमा र टनल बन्योस् र त्यो टनलबाट कम्युनिकेट होस् न यो टनल चाहिँ नर्मली हाम्रो लिगेसीमा आईपीसेक चलाउँछौँ हामी आईपीसेक चलाउँछौँ आईपीसेक टनल एउटा बन्योस् ल हालाकि एक्चुअलमा दुईटा टनल बन्छ वास्तवमा एउटा तपाईको इन्टरनल टनल बन्छ एउटा मतलब फेज 1 बन्छ टनल एउटा फेज 1 भयो भित्रको अनि यो आईपीसेक टनल छ बाहिरको फेज 2 हुन्छ ल यो जनरली तपाईहरु के बुझ्न सक्नुहुन्छ भने फेज 2 भनेको तपाईको रिस्पोन्सिबल हुन्छ तपाईको डेटाहरुलाई तपाईको कम्युनिकेसन गर्नलाई डेटालाई सेक्युर गर्न लागि फेज 1 तपाईको रिस्पोन्सिबल हुन्छ तपाईको की को लागि ल तपाईको की एक्सचेन्ज गर्नलाई ल तपाईको फेज 1 हैन
फेज 1 र फेज 2 दुईटा हुन्छ तपाईको भनेपछि हामीले एउटा फेज 1 बनाउनु पर्ने हुन्छ र टनल अनिवार्य अर्को फेज 2 हामीले बनाउनु पर्ने हुन्छ टनल दुईटा टनल बनाउनु पर्छ अनिवार्य बनाउनु पर्ने हुन्छ यो युनिभर्सल तपाईको VPN को कन्फिगरेसन सेक्सन होला फेज 1 र फेज 2 हैन कसरी बनाउने त फेज 1 र फेज 2 एक्जामिनेसन्स पोइन्ट अफ भ्यूले कुरा गर्दाखेरि चाहिँ इन रियालिटीमा तपाईको एक्जामिनेसनमा चाहिँ यहाँ एक्चुअलमै तपाईको BGP राखिदिएको हुन्छ र दुई तिनवटा राउटर राखेर ल तर पनि यो र यो रिचेबिलिटी हुन्छ तपाईको ध्यान दिनुपर्ने कुरा त्यो हो त्यसमा पनि केही फरक पर्दैन भित्र BGP राखिदिएको हुन्छ हैन तर हामीले सिक्दाखेरि पढ्दाखेरि चाहिँ कुछ श्रेणी गर्नुपर्ने हुन्छ र सिक्नुपर्ने पढ्नुपर्ने हुन्छ अब मोटामोटी हाम्रो तपाईको हामीले कन्सेप्ट बुझ्यौं कन्सेप्टमा के हुन्छ भने अब हामीले फेज 1 बनाउने अनि फेज 2 बनाउन दुईटा फेज बनाउने ल अनि त्यसपछि एप्लाई गर्ने ल एप्लाई गरेर तीन स्टेप बनाउन न भने स्टेप नम्बर 1 स्टेप नम्बर 2 स्टेप नम्बर 3 ल अब फेज 1 बनाउने तरिका छ फेज 1 को लागि हाम्रो नर्मली आइसिआइक्याप प्रोटोकल युज हुन्छ हैन यो प्रोटोकलबाट तपाईको काम हुन्छ फेज 2 भनेको तपाईको हाम्रो IPsec बाट तपाईको हाम्रो सेटअप हुन्छ र फेज 2 IPsec र आइसिआइक्याप को दुईटाको तपाईको कम्बिनेसनबाट तपाईको हाम्रो फेज 1 र फेज 2 बन्छ ल एप्लाई को कुरा छ एप्लाई भनेको हमेशा तपाईको लिभिङ इन्टरफेसमा हाल्नुपर्छ ल लिभिङ जुन इन्टरफेसबाट लिभ गर्छ ट्राफिक त्यो इन्टरफेसमा ल मेरो केसमा राउटर नम्बर 1 मा तपाईको E0/0 बाट तपाईको मेरो ट्राफिक लिभ हुन्छ ल यहाँबाट यता लिभ हुन्छ यताको लागि उताको लागि तपाईको E0/0 मै लिभ हुन्छ उता पनि E0/0 मा मैले एप्लाई गर्नुपर्ने हुन्छ ल अनि यो साइड टु साइड VPN हो यसको कन्फिगरेसन तपाईको नर्मली डुप्लिकेट हुन्छ र तपाईले ध्यान दिनुपर्ने कुरा के हो ल डुप्लिकेट भनेको या तपाईले जे कन्फिगरेसन हाल्नुभयो या त्यही कन्फिगरेसन हुन्छ ल अनि अर्को कुरा भनेको कन्फिगरेसन गर्दाखेरि हामीले इन्क्रिप्सन हुनुपर्ने अनिवार्य हुन्छ इन्क्रिप्सन हुनु अनिवार्य हुन्छ अस्ति कुरा VPN मा इन्क्रिप्सन चाहिन्छ हामीले इन्क्रिप्सन दुई खालको इन्क्रिप्सन हुन्छ मोडर्न इन्क्रिप्सनमा एउटा एक खालको इन्क्रिप्सन भनेको तपाईको असिमेट्रिक इन्क्रिप्सन सिमेट्रिक इन्क्रिप्सन पहिला सुरुमा सिमेट्रिक इन्क्रिप्सन अर्को इन्क्रिप्सन भनेको तपाईको असिमेट्रिक इन्क्रिप्सन ल असिमेट्रिक इन्क्रिप्सन असिमेट्रिक र सिमेट्रिक दुई खालको इन्क्रिप्सन हुन्छ ल सिमेट्रिक इन्क्रिप्सन भनेको त्यस्तो खालको इन्क्रिप्सनलाई सिमेट्रिक इन्क्रिप्सन भन्छ जसमा कुनै पनि तपाईको इन्फर्मेसनलाई इन्क्रिप्सन गर्नु पनि र डिक्रिप्सन गर्नु दुईटै गर्नुको लागि तपाईको एउटै सेम की युज हुन्छ र सेम की युज हुन्छ त्यसलाई सिमेट्रिक इन्क्रिप्सन भन्छ ल तपाईको हैन अब लाइक अ लक हामीले घरमा लक हाल्यौं वास्ता लक हाल्दाखेरि जुन हामी पहिला लक बन्द गर्छौं त्यही की चाहिन्छ हामीलाई लक खोल्छौं त्यो की चाहिन्छ ल त्यो सिमेट्रिकको एक्जाम्पल हो ल सेम की चाहिन्छ ल सिमेट्रिकमा सिमेट्रिक भनेको सेम हो ल असिमेट्रिक भनेको चाहिँ कस्तो भने असिमेट्रिक भनेको चाहिँ डिफरेन्ट की ल मतलब असिमेट्रिक गर्दा डिफरेन्ट की हुन्छ ल असिमेट्रिक मतलब लाइकका वास्तवमा मलाई इन्क्रिप्सन गर्नु तपाईको मलाई अर्कै तपाईको की चाहिन्छ तपाईको मान लियो इन्क्रिप्सनलाई प्राइभेट की चाहिन्छ मलाई अनि तपाईको डिक्रिप्सन गर्नको लागि तपाईको मलाई पब्लिक की चाहिन्छ र दुई खालको की चाहिन्छ ल तपाईको असिमेट्रिकमा दुई खालको इन्क्रिप्सन हुन्छ सिमेट्रिक र असिमेट्रिक हुन्छ ल इन्क्रिप्सनमा यदि मध्येमा कसैलाई के डाउट छ भने सोध्न सक्नुहुन्छ ल तपाईहरु यो प्राइभेट र पब्लिक के भन्नाले कस्तो छ असिमेट्रिक इन्क्रिप्सनको केसेसमा चाहिँ तपाईको प्राइभेट र पब्लिकको युज हुन्छ ल त्यसको मतलब के हुन्छ भने की भनेको तपाईको क्लाइन्टहरुले बनाउँदैन ल मतलब कीहरु राउटरले बनाउँदैन ल की भनेको तपाईको अर्कै डिभाइसले बनाउँछ अर्कै सर्भरले बनाउँछ हैन तपाईको जस त्यो सर्भरले चाहिँ तपाईको कीहरु प्रोवाइड गरिदिन्छ तपाईको यता हाम्रो तपाईको यता क्लाइन्टहरुलाई लाइक एक्जाम्पलको लागि मेरो एउटा मसिन यहाँ छ अर्को मसिन यहाँ छ यो दुई मसिन बीचमा कम्युनिकेसन हुन चाहन्छ बाइ इन्क्रिप्सन हुन चाहन्छ भने यसको आफ्नै की युज गरेर इन्क्रिप्ट गरेर डाटा पठायो भने त सिमेट्रिक हुन्छ यता र यता आदान प्रदान गर्यो भने तर बीचमा अर्को कोही एउटा सर्भर आउँछ ल त्यो सर्भरबाट PKI सर्भर भन्छ ल पब्लिक की इन्फ्रास्ट्रक्चर सर्भर भन्छ अथवा सर्टिफिकेट सर्भर पनि भन्छ यसलाई तपाईको यो विन्डोज सर्भरमा त लिनक्स सर्भरमा यो गरिन्छ ल सर्टिफिकेट सर्भर हैन यसबाट गरिन्छ त्यसलाई चाहिँ PKI भन्छ ल PKI मा के हुन्छ भने तपाईको सुरुमा यसले आफ्नो इन्फर्मेसन प्रोवाइड गर्छ PKI सर्भरलाई यसले इन्फर्मेसन प्रोवाइड गर्छ अनि अथेन्टिकेट गर्छ PKI ले त्यसपछि यसले दुईटा की दिन्छ र एउटा प्राइभेट की दिन्छ प्राइभेट की भनेको तपाईको डेडिकेटेड की यसको लागि मात्र जेनेरेट गरिदिन्छ अर्को पब्लिक की दिन्छ र तपाईको पब्लिक की भनेको चाहिँ तपाईको त्यो प्राइभेट की को पेयर हो ल वास्तवमा यो चाहिँ तपाईको नर्मली CA को की हो ल वास्तवमा CA को यता पनि दिन्छ प्राइभेट की दिन्छ हैन यता पनि पब्लिक की दिन्छ र तपाईको पब्लिक की दिन्छ तपाईको यो पनि CA को की हो ल
जब यस्तै अब इन्क्रिप्सन गर्दा के हुन्छ भने कुनै पनि डाटा छ लिटरस छ या के इन्फर्मेसन छ यसलाई इन्क्रिप्सन गरेको छ भने यो प्राइभेट की युज गरेर इन्क्रिप्सन गर्छ ल तर यसले इन्क्रिप्सनमा पठाएपछि यो मसिनलाई पठाएपछि यो मसिनले चाहिँ पब्लिक कीबाट के गर्छ डिक्रिप्ट गर्छ ल तर पब्लिक कीबाट डिक्रिप्ट गर्दाखेरि ध्यान राखोस् यो मसिनलाई भ्यालिडेट गर्छ ल तपाईको यो पीकेआई ले भ्यालिडेट गर्छ ल तपाईको कि यो पब्लिक की जेन्युइन हो कि होइन र एक्चुअलमा तपाईको यो जुन डाटा छ वास्तवमा यसले पठाएको छ त्यो ओरिजिनले पठाएको हो त्यो जेन्युइन हो कि होइन एक्चुअली चेक गर्छ र सर्टिफिकेट अनि एक्सपायर भएको छ कि छैन रिभोक भएको छ त्यो पनि चेक गर्छ ल यो कार्यक्रममा तपाईको प्राइभेट र पब्लिक की भन्छ ल यो खालको इन्क्रिप्सनलाई असिमेट्रिक इन्क्रिप्सन भन्छ सिमेट्रिक कस्तो हुन्छ भने सिमेट्रिकमा चाहिँ तपाईको के हुन्छ भने एउटा डिभाइस यहाँनेरि हुन्छ अर्को डिभाइस यहाँनेरि हुन्छ मान्नु तपाईको मैले एउटा पेन ड्राइभलाई युएसबी ड्राइभलाई तपाईको मैले बिट लकर लगाएँ मान्नु अनि बिट लकर लगाएर पासवर्ड दिएँ मैले मान्नु नेपाल 123 दिएँ पासवर्ड नेपाल @123 पासवर्ड दिएँ भरे तपाईको त्यो मैले युएसबी लाई मतलब अर्को मसिनमा लगेर दिएँ वास्तवमा भने उसले खोल्नु खोज्दाखेरि त्यो युएसबी भित्र के डाटा छ भनेर उसले खोल्नु पर्दाखेरि सेम नेपाल 123 भन्ने पासवर्ड नै माग्छ ल वास्तवमा त्यो चाहिँ सिमेट्रिक हो ल भनेको तपाईको इन्क्रिप्सन पनि त्यही नेपाल 123 ले गरौ डिक्रिप्सन पनि त्यही नेपाल 123 ले गरौ ल तर ध्यान दिनुपर्ने कुरा के भने सिमेट्रिक फास्टर हुन्छ र असिमेट्रिक भन्दा तर असिमेट्रिकमा समस्या चाहिँ के हुन्छ भने सबैलाई की बाँड्नु पर्ने हुन्छ यदि मान्नु मेरो तपाईको क्लाइन्ट बाँड्नु 10 लाख जना क्लाइन्ट छ भने वास्तवमा हैन 10 लाख जना मेरो क्लाइन्ट छ 10 लाख वटा जनालाई की बाँडेर साध्य हुँदैन ल त्यो गर्दाखेरि ठुल्ठुलो इन्भाइरोमेन्टको लागि चाहिँ के पीकेआई चलाउँछ ल पीकेआई को एक्जाम्पलहरुको लागि त गोडेटीहरु भए हैन अनि जियो ट्रस्ट भयो हैन तपाईको अरु तपाईको हटमेलहरुले पनि तपाईको दिन्छ भेरी साइनहरुले पनि दिन्छ त्यो पपुलर तपाईको हैन तपाईको पीकेआई सर्भर ल जुन तपाईहरुको फेसबुक चलाउँदाखेरि एचटीटीपीएस आउँछ वास्तवमा हो यो तपाईको एक खालको तपाईको इन्क्रिप्सन नै होला यो पनि यहाँ पनि तपाईको सर्टिफिकेट नै हुन्छ र तपाईको की नै हुन्छ र यसमा पब्लिक की हुन्छ यसमा बाइ डिफल्ट ल यसमा ध्यान दिनुपर्ने कुरा त्यो जस्तै मान्नु एक्जाम्पल लागि यहाँ म एउटा कुनै खोल्छु वास्तवमा कुनै पनि साइट खोल्छु म एसबीआई बैंक नेपाल तपाईको अनलाइन बैंकिङ ल त्यसरी खोल्दाखेरि तपाईको जब म यसरी खोले वास्तवमा लिंकमा गए भने वास्तवमा मलाई तपाईको के हुन्छ भ्यालिडेसन गर्छ तपाईको एउटा तपाईको इन्फर्मेसन मेरोमा आउँछ हैन यहाँ आएर यो की आएर पब्लिक की आउँछ ल बाइ डिफल्ट यहाँ सबै इन डिटेल दिएको छ ल वास्तवमा कहाँको हो के हो इन्फर्मेसन कस्तो हो भनेर दिएको छ ल तपाईले हैन तर अब मैले तपाईको कुनै पनि कुरा तपाईको पठाउनु पर्यो भने चाहिँ मैले वास्तवमा प्राइभेट की मैले मागेर अनि तपाईकोमा पठाउँछु ल सेन्ड गर्छु ल तपाईको यसरी चल्छ ल यो डिजी सर्टले दिएको छ ल यो डिजी सर्टले दिएको छ त केही डाउट छ चाहिँ कसैलाई तारनाथ जी केही डाउट छ छैन सर छैन केटाहरु कोही पनि बोल्दैन त बस्न केटाहरु लगाइन पब्लिक की भनेर कसरी थाहा पाउने सर केटाहरु लगाइन डुब्छ भाइ कसैलाई के सोध्नु छैन सोध्नु सक्नुहुन्छ ल सर त्यो पब्लिक की भनेर कसरी थाहा पाउने यसले पब्लिक की पठायो भनेर अथवा पब्लिक की माग्यो भनेर त्यो इन्टरनल प्रोसेसिङ हुन्छ ल त्यसको लागि तपाईको इरा छ बुझ्नुभयो नि हजुर इन्टरनल प्रोसेसिङ हुन्छ त्यसको लागि प्रोटोकल हुन्छ ल आर समथिङ ओएससी आर ओएससी समथिङ भन्ने प्रोटोकल हुन्छ त्यो प्रोटोकलले तपाईको बाट कम्युनिकेट गर्छ ल वास्तवमा क्लाइन्टको सर्टिफिकेट हो उताको सर्टिफिकेट तर एउटा कुरामा स्योर हुनुहोस् तपाईहरु सबैजना एक्जाममा तपाईको असिमेट्रिक वाला चाहिँ टेस्टिङ गर्दैन होला एक्जाममा सिमेट्रिक वाला नै टेस्टिङ गर्छ ल तपाईको असिमेट्रिक चाहिँ जस्ट कन्सेप्टको लागि हो बुझ्नुको लागि तपाईहरुलाई तर एक्जाममा तपाईको सिमेट्रिक वाला टेस्टिङ गर्छ ल
VPN तपाईको चालु गर्छु VPN कन्फिगरेसन सेक्सन चालु गर्छु हामीले राउटर नम्बर 1 मा बसेर VPN चालु गर्दाखेरि राउटर नम्बर 2 को तपाईको हामीले इन्फर्मेसनलाई याद गर्नुपर्ने हुन्छ तपाईको आईपी एड्रेसलाई याद गर्नुपर्ने हुन्छ ध्यान दिनुपर्ने कुरा त्यो हो तपाईको चेक गर्न सक्नुहुन्छ बाइ डिफल्ट सो रनिङ इन्टरफेस E0/0 हैन या VPN तपाईको एप्लाई गरेको छैन ल तपाईको काहीँ पनि छैन VPN एप्लाई गरेको छैन तपाईको यसको मतलब यो हुन्छ तपाईको यो बिल्डिङ द कन्फिगरेसन भनेको छ वास्तव कन्फिगरेसन तपाईलाई देखाउनु पर्दैछ डिभाइसेसले अनि करेक्ट कन्फिगरेसन भनेको 66 बाइटको कन्फिगरेसन छ इन्टरफेस E0/0 मा तपाईको आईपी एड्रेस मात्रै लागेको छ के लागेको छैन ल एकदम तपाईको यो र फर्मेटमा छ ल तपाईको यो इन्टरफेस कुनै पनि चेन्जेस छैन कुनै चेन्जेसहरु मेड गरेको छैन ल यसमा भन्छ यसमा VPN लागेको छैन ल तपाईको यसमा अथवा लुप ब्याक 0 गर्दा पनि हुन्छ ल तपाईको सो रनिङ कन्फिग इन्टरफेस लुप ब्याक 0 र लुप ब्याक 0 गर्दा लुप ब्याकमा लागेको छैन ल तपाईको यिनीहरु प्लेनमै छ ल अथवा यहाँ पनि छैन देखाएको ल आईपी सेक गर्छु आईपी सेक पनि छैन ल तपाईको आईसेक क्यामेरा आईपी सेक दुईटै छैन ल हैन भनेपछि तपाईको मेरो इन्टरफेसमा पनि एप्लाई गरेको छैन र टनल पनि हामीले देखिनु टनल पनि देखिनु ल तपाईको टनल हेर्ने कमान्ड यो पनि छ ल सो क्रिप्टो IP6 सा यो तपाईको फेज 2 हेर्ने टनल हेर्ने कमान्ड हो अर्को सो तपाईको क्रिप्टो आइसा क्याम सा यो फेज 1 हेर्ने तपाईको इन्फर्मेसन हो ल तपाईको फेज 1 पनि छैन मसँग फेज 2 पनि छैन ल मतलब यस्तो केसेसमा अझै यसमा VPN कन्फिगर भएको छैन ल म जेसुकै तपाईको कम्युनिकेसन गर्छु मेरो तपाईको प्लेन टेक्स्टमा कम्युनिकेट हुन्छ ल तपाईको यसमा जस्तै म कुछ भी गर्छु ल तपाईको यहाँ म कुनै पनि तपाईको इन्फर्मेसन यहाँदेखि पठाउँछु वास्तवमा पर राउटर नम्बर 2 लाई त्यो प्लेन टेक्स्टमा कम्युनिकेट हुन्छ ल बाइ डिफल्ट किनभने कुनै ठाउँमा सेक्युरिटी छैन मैले यो केबललाई तपाईको मैले स्निप गरे भने स्निपिङ हुन्छ अथवा मैले यहाँ कुनै सफ्टवेयर युज गरेर तपाईको यो दुईटाको कम्युनिकेसनलाई म तपाईको हेर्न सक्छु ल इजिली सक्छु ल एक्जाम्पल लागि एउटा वेयरस्याक भन्ने सफ्टवेयर छ त्योबाट हेर्न सक्नुहुन्छ तपाईको वेयरस्याकबाट हैन वेयरस्याक भन्ने सफ्टवेयर छ त्यो वेयरस्याकबाट तपाईको कम्युनिकेसन चेक गर्न सक्नुहुन्छ ल R1 र R2 बिचको के छ कम्युनिकेसन भनेर चलो अब तपाईको VPN हामी सेटअप गरौँ VPN सेटअप गर्दाखेरि राउटर नम्बर 1 तिर म सेटअप गर्छु सुरुमा हैन राउटर नम्बर 1 तिर सेटअप गर्छु राउटर नम्बर 1 मा सेटअप गर्छु कन्फिगर टर्मिनल क्रिप्टो आइसा क्याम पोलिसी अब क्रिप्टो भनेको त क्रिप्टोग्राफी भइहाल्यो तपाईको हैन क्रिप्टोग्राफी भनेको तपाईको एउटा साइन्स हो ल तपाईको एउटा आर्ट हो जुन आर्टले तपाईको के गर्छ भने यस आर्ट यो आर्टले तपाईको के गर्छ भने प्लेन टेक्स्टलाई तपाईको हैन प्लेन टेक्स्टलाई साइफर टेक्स्टमा गर्छ तपाईको साइफर टेक्स्टमा कन्भर्ट गर्छ साइफर टेक्स्टमा कन्भर्ट गर्छ ल तपाईको कन्भर्ट गर्छ ल वास्तवमा त्यसलाई तपाईको के भन्छ क्रिप्टो भन्छ ल क्रिप्टोग्राफीको सर्ट फर्ममा क्रिप्टो भन्छ आइसा क्याम भनेको तपाईको इन्टरनेट सेक्युरिटी तपाईको की एक्सचेन्ज म्यानेजमेन्ट प्रोटोकल भन्छ यसको फुल फर्म आइसा क्याम भन्छ ल ISA क्याम भन्छ ल भएको यो एक प्रकार फेज 1 बनाउन आँटेको हामीले फेज 1 बनाउन आँटेको अब तपाईको पोलिसी भन्छ तपाईको पोलिसी भनेको तपाईको यो यस्तै पोलिसीमा काम गर्छ ल किनभने तपाईको राउटर 1 देखि मल्टिपल ठाउँमा VPN बनाउनु पर्ने होला त्यसले गर्दाखेरि पोलिसीको नम्बर फरक हुन सक्छ तपाईको यो पोलिसी बेस्ड VPN हो यो क्रिप्टो आइसा क्याम पोलिसी अब पोलिसीको नम्बर दिनु सक्नुहुन्छ जति दिँदा हुन्छ हामी नम्बर जहिले हामी 10 दिने गर्छौं 20 दिँदा पनि हुन्छ तपाईले 30 दिँदा पनि हुन्छ 40 दिँदा पनि समस्या भएन ल 10 दिए भने हैन पोलिसी 10 अब तपाईको मैले यो म फेज 1 मा छु अहिले बाइ डिफल्ट आइसा क्याम तपाईको क्रिप्टो आइसा क्याम पोलिसी 10 गरे मैले तपाईको मैले पोलिसी एउटा बनाए फेज 1 बनाउन खोज्दै छु म हैन तपाईको क्रिप्टो आइसा क्याम पोलिसी 10 हैन अब
त्यसपछि यो फेज 1 लाई तपाईको कसरी तपाईको अथेन्टिकेसन गर्ने भन्ने कुरा आउँछ र तपाईको अथवा कसरी इन्क्रिप्सन गर्ने भन्ने कुरा आउँछ र तपाईको कुन प्रोटोकलबाट इन्क्रिप्सन गर्ने कसरी अथेन्टिकेसन भन्ने कुरा आउँछ। सो अथेन्टिकेसन गर्नु वास्तवमा अथेन्टिकेसन प्री शेयर ल भनेको प्री शेयर भएको तपाईको दुवैपट्टि एउटै खालको तपाईको पासवर्ड होस् भनेको ल प्री शेयर भनेको प्री भनेको सुरुवातमै शेयर गर्ने ल तपाईको मेरो एउटा यहाँ तपाईको मसिन छ एउटा मसिन छ नि वास्तवमा मेरो वाइफाई को तपाईको एउटा टावर छ ल भने तपाईको वाइफाई मा अलरेडी मेरो पासवर्ड आएको छ सिस्को भन्ने पासवर्ड लागेको छ भने त्यो प्री शेयर भयो ल त्यो प्री शेयर भयो ल अनि त्यो पासवर्ड मैले सिस्को यहाँ दिन्छु म अनि यहाँ सिस्को दिन्छु त्यसको लागि के भयो प्री शेयर भयो प्रीली शेयर भयो ल प्री शेयर भनेको तपाईको सुरुवातमै शेयरिङ भयो ल वास्तवमा त्यो भनेको के भने यतामा सिस्को छ त वाइफाई को पासवर्ड मैले त क्लाइन्टमा सिस्को लगाएर कनेक्टिभिटी गरेँ नि त्यो सिमेट्रिक भयो ल किनभने दुवै खालको दुवैपट्टि एउटै खालको पासवर्ड सिमेट्रिक भयो ल त्यो हैन सेम भयो त सेम भन्दा भन्छ ल सिमेट्रिक भयो ल विषय। अनि तपाईको त्यसपछि एन्क्रिप्सन परिपरिको हुन्छ एईएस हुन्छ ड्याश हुन्छ ट्रिपल ड्याश हुन्छ हैन तपाईको विभिन्न किसिमको तपाईको फ्लेभरको इन्क्रिप्सन हुन्छ तर तपाईको इन्क्रिप्सन धेरै लगाउँदाखेरि धेरै राम्रो हुन्छ तर समस्या कुरा के हुन्छ भने इन्क्रिप्सन तपाईले धेरै लाउनु भयो भने त्यसलाई इन्क्रिप्सन गर्नु र डिक्रिप्सन गर्नु मसिनलाई धेरै तपाईको र्याम प्रोसेसर चाहिन्छ त्यो कारणले तपाईले ठिक्क लाउनु सक्नुहुन्छ हैन तपाईको आफ्नो राउटरको र्याम प्रोसेसरहरु हेरेर ल। तर म तपाईको क्लासरुम इन्भाइरोमेन्टको लागि चाहिँ इन्क्रिप्सन 3 ड्याश गरिदिन्छु ल म इन्क्रिप्सन पनि भयो मेरो हैन अथेन्टिकेसन पनि भयो। त्यसपछि हामीले तपाईको के गर्नुपर्छ वास्तवमा भन्दा क्रिप्टो आइसिएम पोलिसी 10 अथेन्टिकेसन प्री शेयर इन्क्रिप्सन 3 ड्याश ह्याशिङ MD5 हैन ह्याशिङमा दुईटा छ MD5 छ र SHA छ ल तपाईको ध्यान दिनुपर्ने कुरा त्यो छ हैन। अब तपाईको नि साइज ग्रुपको ल ग्रुप 2 गरिदिन्छु म ल। यति गरेपछि मोटामोटी मेरो फेज 1 को पोलिसी मेरो रेडी हुन्छ। त्यसपछि म बाहिर गएर तपाईको म की बनाउँछु ल तपाईको क्रिप्टो आइसिएम हैन की सिस्को 123 एड्रेस परको पब्लिक 19.1.23.2 गरिदिन्छ ल तपाईको। अभियसली हुनुहुन्छ के हो यति भएपछि मेरो के हुन्छ तपाईको गुड इभिनिङ छ फेज 1 मेरो तपाईको के हुन्छ रेडी हुन्छ ल तपाईको हैन। यसमा के भयो भन्दाखेरि मोटामोटी सुरुमा क्रिप्टो तपाईको आइसिएम पोलिसी 10 भयो यानी कि म तपाईको एउटा फेज 1 मा ओपनिङ गर्दैछु फेज 1 डाउनलोड बनाउने प्रोसेस गर्दै छु। अथेन्टिकेसन्स प्री शेयर भन्दाखेरि म अथेन्टिकेसन के गर्छु भने पासपोर्ट एक्सचेन्ज गरागर गर्ने हो है प्री शेयर भनेको ल। इन्क्रिप्सन भनेको 3 ड्याश हालाकि 3 ड्याश मा तपाईहरु एईएस पनि हाल्नु सक्नुहुन्छ तपाईले ट्याबमा त के आउँछ क्वेशनमा मार्क भएर आउँछ ल एईएस 128 एईएस 256 हेरी तपाई गर्न सक्नुहुन्छ यसमा प्रोटोकलमा ह्याशिङ MD5 त कीलाई म त केले ह्याश गर्ने MD5 ल MD5 ले गर्न सक्नुहुन्छ अथवा अर्को SHA भन्ने प्रोटोकल छ दुईटाले तपाईको ह्याशिङ गर्न सक्नुहुन्छ ल। ह्याशिङ भनेको वान वे म्याथमेटिक्स हो वास्तवमा जसले तपाईको हाम्रो कीलाई और मोर सेक्युर गर्छ ल। अन्त ग्रुप 2 भन्दाखेरि त्यो कुन साइजमा गर्ने ल तपाईको इन्क्रिप्सन त ह्याशिङ ल तपाईको कुनै 2 को हुन्छ 5 को हुन्छ 10 को हुन्छ 12 हुन्छ 50 थुप्रै को हुन्छ ल वास्तवमा। एक्जामिनेसनमा चाहिँ तपाईको यो ग्रुपको साइज भनेको 2 3 4 5 परिपरि काउन्ट सक्छ ल तपाईको त्यो जरुरी छैन 2 नै आउँछ भनेर MD5 नै आउँछ जरुरी छैन ल। हामीले SHA-बाट सोध्छ ल एक्जाममा SHA-बाट सोध्छ तपाईको 3 ड्याश एकदम रेयर पाउनुहुन्छ तपाईको एईएस तपाईको 256 बाट सोध्छ ल एक्जाममा ठीक छ। अब तपाईको अर्को भनेको तपाईको मैले क्रिप्टो तपाईको आइसिएम गरे तपाईको यो इमाथि नै लेख्दा म तर मैले मुनि झारेर लेखे की तपाईको सिस्को 123 गरे ल यो मेरो एक्चुअल की चाहिँ हो ल वास्तवमा यो की को सहायताले म कुनै कुरा इन्क्रिप्सन गर्छु कुनै कुरा डिक्रिप्सन गर्छु ल सेम कीले यही कीले किनभने मेरो यो सिमेट्रिक हो ल तपाईको सिमेट्रिक हो गर्दाखेरि सेम कीले म तपाईको इन्क्रिप्सन गर्छु सेम कीले डिक्रिप्सन गर्छु ल। एड्रेस भनेको कोसँग एसोसिएसन गर्ने भन्दाखेरि 23.2 सँग एसोसिएसन गर्ने 23.2 भनेको मेरो राउटर नम्बर 2 सँग एसोसिएसन गर्ने ल तपाईको यो कीले ल। तर एउटा कुरा ध्यान दिनुपर्ने कुरा यो छ यो साइड टु साइड VPN हो वास्तवमा यतातिर जे तपाईले एल्गोरिदम हाल्नु भएको छ अनि तपाईको जे एल्गोरिदम हाल्नु भएको छ राउटर नम्बर 1 मा राउटर नम्बर 2 मा मस्ट बी त्यो एल्गोरिदम हुन्छ अन्त चिन्दैन ल वास्तवमा यतापट्टि पनि MD5 पनि उताले SHA गरे नि चिन्दैन ल तपाईको किनभने MD5 को एल्गोरिदम SHA-ले मतलब डिकोड गर्दैन SHA को MD5 ले गर्दैन ल। त्यहाँ ग्रुप 2 गरे उताले ग्रुप 5 गरे नि त्यो हुँदैन ल वास्तवमा त्यो मिल्दैन ल तपाईको। यता इन्क्रिप्सन 3 ड्याश गरे मैले मान्नु पर्यो एईएस गरे भने त्यो एईएस को त 3 ड्याश बुझ्दा 3 ड्याश को एईएस ले बुझ्दिनु ल तपाईको। त्यो गर्दाखेरि यतापट्टि जे हालिन्छ हामीले मेक स्योर हुनुपर्छ पल्लोपट्टि सेम एउटै हुनुपर्छ ल
यो स्टेपमा कसैलाई तपाईँको डाउट छ भने तपाईले सोध्न सक्नुहुन्छ ल स्टेपमा। यो हाम्रो स्टेप्स हो, यो स्टेपमा कसैलाई डाउट छ भने सोध्न सक्नुहुन्छ तपाईले। यति लास्ट एकचोटि बुझाइदिनु न सर, त्यो क्रिप्टो आइसक्यो कि यसो गर्दाखेरि हाम्रो तपाईँको फेज 1 रेडी भयो होला। यति गर्दाखेरि फेज 1 रेडी भयो होला, फेज 1 रेडी भयो, फेज 1 रेडी भयो होला। तपाईहरु आफैले अब तपाईको क्वेशनिङ गर्नुपर्ने हुन्छ ल। एटलिस्ट एउटा तपाईको टनल बनाउनको लागि, एउटा सिंगल टनल बनाउनको लागि तपाईलाई तपाईसँग के चाहिन्छ एउटा की चाहिन्छ ल। वास्तव की बिना कसरी नेगोसिएसन गर्ने, अनि अथेन्टिकेसन टाइप चाहिन्छ ल तपाईहरुलाई। अनि तपाईलाई चाहिन्छ वास्तवमा प्रोटोकल इन्क्रिप्सन प्रोटोकल चाहिन्छ, इन्क्रिप्सन प्रोटोकल चाहिन्छ तपाईको। अनि तपाईलाई ह्याशिङ प्रोटोकल चाहिन्छ ल, ह्याशिङ प्रोटोकल। अनि ह्याशिङ साइज चाहिन्छ ल, ह्याश साइज चाहिन्छ ल, साइज हैन भन्नु भने यो कुरा चाहिन्छ ल तपाईको। यो कुरा हामीले सबै दिन्छौँ, 5 वटा कुरा चाहिन्छ, 5 वटा दिइसकेका छौँ। नम्बर 1 नम्बर एउटा कुरा, नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 कुरा दिइसकेका छौँ ल। कसलाई के बुझ्नु छ सुरज नेपाल भन्नुहोस्। त्यो लास्टको लाइन त्यो भनेको क्रिप्टो आइसक्यो कि आइसक्याम भनेको कस्तो भने क्रिप्टो भनेको क्रिप्टो भइहाल्यो, वास्तवमा क्रिप्टोग्राफीको क्रिप्टो भइहाल्यो। आइसक्याम भनेको तपाईको आइसक्याम यो आइसक्याम भइहाल्यो। आइसक्याम टनल फेज 1 को लागि, फेज 1 को लागि की भनेको तपाईको इन्क्रिप्सन की भनेको सिस्को 1 2 3 हुन्छ ल। कोसँग नेगोसिएसन गर्ने भन्दा पल्लो राउटर नम्बर 2 सँग गर्ने ल। बुझ्दै हुन्छ? यस सर। अरु कसैलाई डाउट छ सोध्न सक्नुहुन्छ ल। यस गुड इभिनिङ सर। हजुर हजुर भन्नुहोस्, के डाउट छ कसैलाई? लास्ट जुन लाइन छ नि सर, हजुर क्रिप्टो की सिस्को 1 2 3 एड्रेस, जुन एड्रेस हामीले दिएछौँ सर नेक्स्ट राउटरको दिएछौँ नि पब्लिक हजुर पब्लिक आइपी एड्रेस। अनि यो लास्ट लाइन वाला हामीलाई के यो जुन लास्ट लाइन वाला छ सर यो हजुर अब हामीले गर्यो हैन सर, पोलिसी लगायो, अथेन्टिकेसन दियो, इन्क्रिप्सन राख्यो हैन। हजुर फेज 1 मा लास्ट स्टेप छ सर, यो के भन्ने यसको मतलब के, यसले गर्न के खोजेको छ? यो यसको मतलब यो वास्तवमा एक्चुअलमा तपाईको मेरो कम्प्युटर डिभाइसेस छ, राउटर नम्बर 1 छ। यदि राउटर नम्बर 1 सँग तपाईको कुनै पनि डिभाइसेसले तपाईको फेज 1 अथवा आइसक्याम टनल तपाईको बनाउन चाहन्छ भने हैन, उससँग तपाईको यो की हुनु जरुरी छ ल। सिस्को 1 2 3 भन्ने की हुनु जरुरी छ र तपाईको अन्य तपाईको यो ग्रुपहरु इन्क्रिप्सनहरु हुनु जरुरी छ ल। तपाईको त्यो फेज 1 लाई अथेन्टिकेट गरेको ल त्यो। हजुर हजुर सर। त्यो की सधैँ सिस्को 1 2 3 हुने हो कि अरु पनि हुन्छ? त्यहाँ जे राख्दा हुन्छ, काठमाडौँ राख्दा हुन्छ, भक्तपुर राख्दा हुन्छ, जे राख्दा हुन्छ ल। तपाईको कुत्ता बिल्ली जे राख्दा हुन्छ ल। म सजिलोको लागि सिस्को 1 2 3 राखेको ल मैले। ए भन्नाले के भन्नाले पासवर्डै हो सर यो? एक खालको पासपोर्टै हो। अनि तपाईले कीलाई कसरी बुझ्नु भएको छ? बिट लगरको की हुन्छ, पासपोर्टै त हुन्छ नि एक खालको हैन। अर्को हालाकि अरु हजुर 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 सर। तर नर्मली ह्युमन बिङले त पासपोर्टै बुझ्छ, रिमेम्बर गर्छ। अरु कसैलाई केही डाउट छ सोध्न सक्नुहुन्छ ल। राजेन्द्र जी के डाउट छ सोध्न सक्नुहुन्छ है। अनि यही प्रोसेस सेम अपोजिट राउटरमा पनि लेख्नु पर्छ नि सर नेक्स्ट? यो हाम्रो पोलिसी छ नि सर, हजुर ले हाईएस्ट पोलिसी कतिसम्म दिनु मिल्छ यसको केही छ रेन्ज? के को यो पोलिसीको रेन्ज कि हामीले आफै जति त्यो थुप्रै हुन्छ र त्यो 10 भगेर थुप्रै हुन्छ र त्यो तपाईले क्वेशन मार्क गरेर हेर्नुहोस्, हजारौं लाखौं हुन्छ त्यसमा। जति पनि क्रिएट गर्न मिल्यो। हजुर मिल्छ र क्रिएट गर्न। हामीले जस्तै उता दुईटै राउटरमा पोलिसी जस्तै डिफरेन्ट भयो भने चाहिँ त्यही हुँदैन होला है सर? भित्र सेम राखे पनि पोलिसी डिफरेन्ट भयो भने कम्युनिकेसन फरक पर्दैन ल। यो पोलिसी लोकली सिग्निफिकेन्ट ल कस्तो रे? यो पोलिसी जस्तै 10 राखेको छ हैन, राउटर 2 मा हामीले यो लोकली सिग्निफिकेन्ट। लोकली सिग्निफिकेन्ट भनेको तपाईको हैन, तपाईको मान्नु तपाईहरु 3 जना मतलब ब्रदरहरु हुनुहुन्छ भने वास्तवमा 3 जना ब्रदरको पहिलोको नाम वास्तव राम भयो, सेकेन्डको नाम श्याम भयो, थर्डको नाम घनश्याम भयो ल। मान्नु 3टा नाम छ भनेपछि यो यहाँ राम भने रिपिट यहाँ हुनु भएन, घनश्याम भने रिपिट हुनु भएन ल। भने चाहिँ लोकली सिग्निफिकेन्ट हुन्छ। यस्तो लोकली एउटा डिभाइसमा मात्रै लागु हुन्छ ल त्यो कुरा, त्यसलाई लोकली सिग्निफिकेन्ट भन्छ। युनिक आईडी जस्तो भयो सर सिग्निफिकेन्ट ल। इमेल आईडी भयो त पर्टिकुलर साइटको ल इमेल आईडी सिग्निफिकेन्ट ल। लोकली सिग्निफिकेन्ट ल। लाइक तपाईको ओएसपीएफ को आईडी जे राख्दा हुन्छ ल, लोकली सिग्निफिकेन्ट हो ल त्यो। यहाँ के कुरा लोकली सिग्निफिकेन्ट छ भने यति मध्येमा लोकली सिग्निफिकेन्ट भनेको त्यही 10 मात्रै छ ल। अरु सबै हुबहु पल्लोपट्टि डुप्लिकेट हुनुहुन्छ ल पल्लोपट्टि। नि सर
यस यस सर यो ग्रुपमा हामीले डिफल्ट 2 नै दिन पर्छ कि अहिले त्यहाँ बहुत दिन सक्नुहुन्छ तपाईँहरू 4 6 20 28 26 थुप्रै हुन्छ तर यो मैले सानो दिएको जस्तो स्टुडेन्टहरूलाई इजी टु अन्डरस्ट्यान्डिङ गराएको ल त्यो कारणले 2 दिएको ल मैले बुझ्नुभयो नि यो तपाईँको उयो जस्तै हजुर, हो हजुर। तपाईँको सपोज टु गरे जस्तो तपाईँले एउटा कम्पनी खोल्नुभयो एकाउन्ट पढ्दै हुनुहुन्छ मानिलिउँ 1 लाख रुपियाँ इन्भेस्ट गरियो भने तपाईँले क्लासरुममा तपाईँको एक्जाम्पल दिएको स्टुडेन्टलाई जस्तो मात्रै हो तपाईँले 100 करोडको कम्पनी खोल्यो भनेर एक्जाम्पल दिँदा पनि हुन्छ नि त स्टुडेन्ट हुँदैन त हजुर हजुर सर त्यस्तै लेटेस्ट सिस्को राउटरले 26 27 सम्म सपोर्ट गर्छ ल त्यो बुझ्नुभयो नि हजुर सर त्यो हरेकको आफ्नो आफ्नो तपाईँको यो हुन्छ नि त सेक्युरिटीको उयो साइज हुन्छ र लेभल हुन्छ र तपाईँ यसरी बुझ्दा हुन्छ लाटो तरिकाले स्टेट फरवर्ड तरिकाले के बुझ्नु सक्नुहुन्छ भने जति हायर भयो ग्रुपको तपाईँको नम्बर त्यति तपाईँको त्यो की सेक्युर गर्छ त्यसले त्यति की सेक्युर गर्छ ल बुझ्नुभयो नि बुझ्दै हुन्छ फेज 1 मा यति कमान्ड हामीले चलाउनु पर्छ फेज 1 मा यति भएपछि फेज 1 भयो ल हजुर सर यति भएपछि फेज 1 भयो ल तपाईँको र यो कोही कमान्डमा कसैलाई कन्फ्युजन छ भने मलाई भन्नु होला ल यदि तपाईँहरू कमान्डमा कन्फ्युजन हुनुभयो भने एक्चुअली वी आर नट सुपरम्यान वी क्यानट फ्लाइ द माउन्टेन वी क्यानट फ्लाइ द माउन्टेन क्लाइम द माउन्टेन बाई द फ्लाइट प्लस सो यो कमान्डहरु कपी गरेर राख्दिनु न सर इच एन्ड एभ्रिथिङ तपाईँको के गर्नुपर्ने छ तपाईँले याद गर्नुपर्ने हुन्छ तपाईँको त्यो कमान्ड बुझ्नु भने चाहिँ कमान्ड बुझेपछि तपाईँले के गर्नुहुन्छ तपाईँलाई सजिलो हुन्छ तपाईँको बुझ्नुभयो नि सर यसको सजिलो उपाय के हो सर कमान्ड चाहिँ याद होस् भनेर हैन सुरुमा चाहिँ यो VPN को कमान्ड याद होस् भन्नलाई सुरुमा चाहिँ तपाईँको घोक्नै पर्छ ल सुरुमा तपाईँको सुरुमा 30-40 पल्ट चाहिँ गर्नै पर्छ ल हजुर सर अब गर्यो सर 2-4 दिन पछि फेरि कन्फ्युजन हुन्छ कुन कमान्ड चलाम भनेर सुबह पनि गर्नुपर्छ शामको पनि गर्नुपर्ने हुन्छ ल हमेसा गर्नुपर्ने हुन्छ एक्चुअली म हमेसा क्लासमा भन्थे हिमाल सरलाई पनि भन्थे म आनन्द सरलाई भन्थे सबैलाई भन्थे म एक्चुअली म विजय साईको फेन होइन ल वास्तवमा म मेहनतले दुःख गरेर तपाईँको प्र्याक्टिसले तपाईँको यहाँसम्म आएको मान्छे ल मतलब दिप हजुर हजुर सर त्यो प्र्याक्टिस नै गर्नुपर्छ ल वास्तवमा प्र्याक्टिस बाहेक अर्को म सर्टकट देख्दिनँ ल म साँच्चै भन्छु लजिक चाहिँ यस प्रकारको छ लजिक चाहिँ तपाईँलाई भनिदिन्छु के लजिक भन्छ वास्तवमा यो भनेको सुरुमा पोलिसी बनाएको जस्तै पोलिसी बनाएर तपाईँले डियर तपाईँको मतलब सर अथवा म्याडम भनेर लेख्नुभयो त्यो तपाईँ पोलिसी सुरु भयो है त्यसपछि तपाईँको के तपाईँको प्रपोज हुन्छ ल प्रपोज भनेको तपाईँको मेथड हो तपाईँको अथेन्टिकेसन प्रिसेयर भनेको चाहिँ एक्चुअली तपाईँको आई वान्ट टु एक्सचेन्ज भनेको जस्तो अथवा एप्लिकेसन फर दि होइन तपाईँको कम्प्लेन अफ तपाईँको के हो भन्दा मानले कुडा गन्दाहरू छ मेरो घर वरिपरि भनेको जस्तो ल म्युनिसिपालिटीलाई तपाईँले लेटर लेखेको जस्तै इन्क्युसन 3 डायस भनेको तपाईँको खासमा प्रपोज के हो वास्तवमा कुन आधारले तपाईँको लेटर लेख्ने भनेको जस्तो ल तपाईँको यो चाहिँ इन्क्युसन 3 डायस भनेको चाहिँ एक्चुअली मैले यो फेज 1 बनाएँ अनि तपाईँको फेज 1 मा अथेन्टिकेसन अरूसँग प्रिसेयरबाट गर्ने हो पासपोर्ट चेन्ज गरेर अनि इन्क्युसन मलाई चाहिन्छ किनभने फेज 1 मा पनि तपाईँको की यो की चल्छ वास्तवमा यो कीलाई इन्क्युसन गर्नुपर्ने हुन्छ ल यसलाई हैन अनि तपाईको कोसँग तपाईको त्यसपछि ह्यासिङ भनेको छ ह्यासिङ भने चाहिँ तपाईको छ तपाईको हाम्रो कीको साइजलाई तपाईको कुन कत्रो साइजमा लाने भने ग्रुप 2 भन्छ ल ह्यासिङ भन्छ कुन प्रोटोकलले तपाईको ह्याश गर्ने ल वास्तवमा ह्यासिङ भनेको तपाईको एक खालको तपाईको इन्क्रिप्सन नै हो ल त्यो भने तर यो खालको इन्क्रिप्सन चाहिँ तपाईको वन वे म्याथमेटिक्स हो ल वास्तवमा वन वे म्याथमेटिक्स भनेको तपाईको यो रिभर्ट हुँदैन ह्यासिङ चाहिँ अनि यो तल भयो तपाईको मैले एक्चुअलमा तपाईको म यो आईपी एड्रेससँग तपाईको म के गर्छु वास्तवमा पेयरिङ गर्न चाहन्छु र मेरो पासवर्ड यो छ वास्तवमा की मेरो यो छ वास्तवमा रिमोट मेरो डिभाइसेस यो भनेर भनेको ल तपाईले लजिक चाहिँ बुझ्नु पर्ने हुन्छ लजिक बुझ्नु भएन भने चाहिँ अलिकति गाह्रो हुन्छ ल यो VPN को कमान्ड याद गर्नु हजुर हजुर सर कसैलाई कुनै ठाउँमा लजिकमा समस्या छ भने सोध्नुहोस् न वास्तवमा लजिकमा टेक्नोलोजिज अन्डरस्ट्यान्डिङमा कुनै समस्या छ भन्नुहोस् नत्र भने अरु भनेको चाहिँ त्यो राउटर खोल्ने इस्टाब्लिश गर्ने केबलिङ राख्ने आईपी एड्रेस राख्ने यो तपाईको गरेको भने अरु उपाय देख्दिन ल तपाईको बिहान 4 पल्ट गर्ने बेलुका 2 पल्ट गर्ने ल वास्तवमा सर यो फर्स्ट लाइनमा हामीले आइसेक्याम पोलिसी 10 लेखेको छ नि 10 भनेको चाहिँ हाम्रो सिक्वेन्स नम्बर जस्तै हो तपाईले जस्तो शपिङ गर्नुभयो तिहारको लागि पनि तपाईको 1 बाट सुरु गर्दा हुन्छ तपाईले तपाईको त्यो आइटेम्सको मतलब नम्बर तपाईले 100 बाट गर्दा हुन्छ र 100 101 मा मानले मोमबत्ती मतलब तपाईले किन्ने 101 मा तपाईको मानले दिया किन्ने 102 मा पटाका किन्ने 103 मा तपाईको मानले चिनी किन्ने 104 मा तपाईको यो डाल्डा किन्ने भनेको जस्तो एक्जाम्पल लागि त्यो नम्बर हो सिक्वेन्स नम्बर हो अनि सर यस यस पोलिसी मानम यो साइडमा हामीले 10 राख्यौ हैन नेक्स्ट साइडको राउटमा चाहिँ 20 राख्यौ तर ग्रुप हामीले पनि मैले भनेको त्यो कुरा वास्तवमा यो 10 चाहिँ लोकली सिग्निफिकेन्ट हो 10 भनेको चाहिँ यही राउटरले
आफ्ना कन्फिगरेसनलाई चेक गर्दाखेरि जब त्यो मेकानिजम स्टार्ट हुन्छ वास्तवमा जब VPN इस्टाब्लिस हुने कोसिस हुन्छ त्यतिखेर चेक गर्दाखेरि युज हुने नम्बर सिक्वेन्स नम्बर मात्रै होला यो बुझ्नुभयो नि हजुर हजुर यो डिभाइस त लागु हुन्छ ल यो अर्को डिभाइस लागु हुँदैन होला पल्लोपट्टि पोलिसी नम्बर कति राखेको छ त्यो लागु हुँदैन ल तपाईको किनभने हाम्रो त तपाईको सुरज नेपालले आफ्नै तरिकाको तपाईको त्यो एस्टिमेट बनाएर बजार जानुहुन्छ शपिङ गर्नुहुन्छ राजु मगरले आफ्नै तरिकाको बनाउँछ वास्तवमा राजेन्द्र चौधरीले आफ्नै तरिकाले बनाउँछ जरुरी छैन सबैले एउटै बनाउनुपर्छ जरुरी छैन नि त वास्तवमा पडोसी नै पनि जरुरी छैन वास्तवमा बुझेन हजुर सर कसैलाई केही डाउट छ सोधौँ है हिमाल सर केही डाउट छ सोधौँ छैन सर र यो कमान्ड याद गर्ने तरिका चाहिँ अरू केही तरिका छैन तपाईले खोज्नै पर्छ अर्को कुरा म फर द काइन्ड इन्फर्मेसन भन्छु वास्तवमा यदि तपाईले सिस्कोमा VPN गर्नुभएको छ भने फोर्टिनेट पालो आल्टो चेक पोइन्ट अरू सबैमा VPN सजिलो हुन्छ गर्नु पछि भविष्यमा तपाईहरुले खुदाना खास्ता फायरवलहरु पढ्नु भयो भने तपाईलाई धेरै सजिलो हुन्छ ल अरू फायरवलमा VPN गर्नु किनभने अरू फायरवलतिर VPN यति डिपली हुँदैन ल तपाईको त्यो ड्याङ्की हुन्छ ल त्यहाँनिर यसरी डिपली तपाईको हामीले यो माइक्रो कन्फिगरेसन गर्नु मिल्दैन ल अरू फायरवलमा त्यो चाहिँ तपाईको म्याक्रो कन्फिगरेसन हुन्छ ल अरू फायरवलमा इजी गर्नु लागि बुझ्नुहुन्छ दीप हजुर हजुर सर बुझिरहेको छु सर कमान्ड याद गर्नुको लागि अभ्यास नै गर्नुपर्ने हुन्छ लजिक बुझिएन भने चाहिँ तपाईहरुले वास्तवमा मलाई भन्नु सक्नुहुन्छ लजिक बुझिएन भने लजिक बुझ्नुभयो भने चाहिँ अभ्यास गर्दाखेरि हुन्छ ल अभ्यास नै हो ल अरू केही उपाय देख्दिन अभ्यास गर्नुपर्ने हुन्छ समर्पित हुनुपर्ने हुन्छ ल टेक्नोलोजीमा हजुर हजुर सर हेलो तारनाथ जी बुझ्दै हुन्छ अलि हजुर सर हजुर के डाउट छ तपाईलाई यसमा छैन सर ओके हिरा सर के डाउट छ सर ठीक छ सर चलो एउटा टनल बन्यो ल हाम्रो सेकेन्ड टनलको लागि हामीले के गर्ने भन्दाखेरि यता फेज 1 को छ फेज 2 सुरु गर्छु ल वास्तवमा फेज 2 भनेको सुरु हुन्छ मैले बारबार भन्छ सुरुदेखि नै क्रिप्टो आईपीसेक बाट बन्छ र फेज 2 सुरज नेपाल हेर्नुहोस् हाम्रो ल आईपीसेक बाट सुरु हुन्छ अब क्रिप्टो आईपीसेक अनि ट्रान्सफर्म सेट भन्ने हुन्छ तपाईको सिस्कोमा ट्रान्सफर्म सेट को नाम जे राख्दिन सक्नुहुन्छ तपाईको इच्छाको ल वास्तवमा ट्रान्सफर्म सेट को नाम जे राख्दा हुन्छ यसको नाम दिनुपर्ने छ ल डोमेन दिनुपर्ने छ एउटा मैले मान्दै दिए CCI ल तपाईको ESP बाट मेरो तपाईको सेक्युर ESP3- ESP MD5 ल मेरो फेज 2 मा तपाईको इन्क्रिप्सन भनेको ESP बाट होस् र तपाईको यता तपाईको अथेन्टिकेसन अथवा ह्याचिङ भनेको तपाईको MD5 बाट होस् भनेर मैले सेट गर्दै तपाईको यो फेज 2 हो यति गर्दाखेरि फेज 2 बन्ने हो ल वास्तवमा फेज 2 को सजिलो छ र यति भन्दाखेरि सिंगल कमान्डले फेज 2 बन्ने हो त यहाँ यो नीचे वाला फेज 2 हो फेज 2 क्या बात है फेज 2 यो पहिलो वाला फेज 1 हो हैन फेज 1 र फेज 2 दुईटा भयो अब यसपछि बाँकी कुछ भी गरिन्छ हामीले त्यो सबै गरिएको भनेको तपाईको मेकानिजमहरुलाई रेडी गर्नको लागि हो पोलिसीहरुलाई बाइन्डिङ गर्नको लागि हो वास्तवमा एग्रिगेट गर्नको लागि मात्रै हो वास्तवमा नत्र भने अरु गर्नु जरुरी छैन र वास्तवमा यो यति नै मात्रै हो VPN कमान्ड यति नै हो वास्तवमा अरु बाँकी जे पनि गरिन्छ त्यो चाहिँ एक्स्ट्रा कुरा हो वास्तवमा त्यो VPN देखि बाहिर कुरा तर त्यो गर्नै पर्छ त्यो VPN को त्यो सेक्सन भनिन्छ र कमान्ड सेक्सन भन्छ त्यसलाई बुझ्नु भने फेज 2 मा कसैलाई केही डाउट छ भने सोध्दाखेरि हुन्छ वास्तवमा यहाँ हेर्नुहोस् तपाईको दीप मौर्य मैले यहाँ गरे के भन्दाखेरि हजुर हजुर सर ठीक छ सर
क्या बात है किन ल फेज 2 को सर यति मात्र हैन सर क्रिप्टो आईपी सेट ट्रान्सफर सेट हैन फेज सर 2 ल यहाँ हेर्नुस् यहाँ हेर्नु यहाँ क्रिप्टो भनेको क्रिप्टोग्राफी क्रिप्टो हो यहाँ अनि आईपी सेट भनेको तपाईको फेज 2 प्रोटोकल ल फेज 2 प्रोटोकल यसले फेज 2 बनाउँछ तपाईको VPN को बुझ्नु भने ट्रान्सफर्म सेट भनेको तपाईको एक खालको मेकानिजमले खडा गर्छ र स्क्रैम्बलिङ गर्छ र ट्रान्सफर्म सेट भनेको चाहिँ एक खालको तपाईको मेकानिजम खडा गर्छ ल वास्तवमा अथवा एउटा निश्चित तपाईको एउटा डोमेन नेम दिएर फेज 2 बनाउनुको लागि ट्रान्सफर्म सेट चाहिन्छ ल हामीलाई CCI भन्छ फेज 2 को नाम जस्तो भन्दाखेरि हुन्छ कि होइन नाम जस्तो ल नाम जस्तो तेरे नामको नाम जस्तै हो ESP3- भनेको तपाईको ESP प्रोटोकल हाम्रो युज हुन्छ तपाईको फेज 2 मा इन्क्रिप्सन गर्नको लागि 3- सँग मिलेर काम गर्छ यसले भन्छ अब के गर्छ भने हाम्रो तपाईको जुन प्रोटोकल छ तपाईको न जस्तै हाम्रो सोर्स आईपी भनेको 192.168. तपाईको 1.1 यदि जानु चाहन्छ तपाईको 192.168. तपाईको 2.1 मा जानु चाहन्छ भने बाइ डिफल्ट यस्तो हुन्छ तपाईको अनि मान्नु फर एक्जाम्पल लागि यहाँ हाम्रो डाटा भयो ल वास्तवमा डाटा यहाँ भयो हैन यो डाटा यस्तो हुँदाखेरि चाहिँ बाइ डिफल्ट यस्तो हुन्छ यसो गर्दा हामीले चिनिन्छ वास्तवमा प्रोटोकल डाटा हुँदाखेरि चाहिँ अब ESP माथिबाट खप्टेपछि चाहिँ के हुन्छ बाहिरबाट तपाईको हेडर ESP को लाग्छ ल बाहिरबाट ESP को लाग्छ ल तपाईको VPN बाट जाँदाखेरि ESP को लाग्छ ल ESP ले प्रोटेक्सन गर्छ ल ESP को फुल फर्म हुन्छ इन्क्याप्सुलेसन सेक्युरिटी पेलोड ल इन्क्याप्सुलेसन हैन इन्क्याप्सुलेसन सेक्युरिटी पेलोड ल वास्तवमा यो फेज 2 प्रोटोकल हो सेक्युरिटी पेलोड हैन ESP 3- भनेको ESP लाई चाहिँ इन्क्रिप्सन 3- ले गराउँछ र साथसाथै ESP मा तपाईको ह्याशिङ चाहिँ तपाईको MD5 ले गराउँछ ल बुझ्नु भने तपाईको ह्याशिङ अथवा यसलाई चाहिँ भन्दा हुन्छ यो इन्क्रिप्सन हो तपाईको यो ह्याशिङ भनेको लाइकको अथेन्टिकेसन जस्तै भनेर सम्झिँदाखेरि हुन्छ ल अथेन्टिकेसन सम्झिँदा हुन्छ फेज 2 ल यति गर्दाखेरि फेज 1 र फेज 2 सिद्धियो ल हिमाल सर केही डाउट्सहरु सोध्न सक्नुहुन्छ है सर यो हामीले R1 मा जुन गरेछ नि यो हामीले ग्लोबल मोडमा गरे कि सर हामी कुनै इन्टरफेसमा बसेर गर्नुपर्ने हो हैन ग्लोबली गर्नुपर्ने ल ग्लोबली गर्नुपर्ने हो इन्टरफेस अनि त हाम्रो मल्टी हजुर हजुर इन्टरफेसमा गर्नुपर्ने त इन्टरफेसमा गर्नुपर्छ भनिहाल्छ नि ग्लोबल कन्फिगरेसनमा बसेर गर्नुपर्छ ल सर हजुर यो लास्टमा जुन हामीले दियौ नि सर ESP3DS ESP-MD5 हैन सर यो डिफल्टै हुन्छ कि अरु पनि यसमा पनि ESP पछाडि त्यो इन्क्रिप्सन प्रोटोकल त्यसमा AES 256 लाउन सक्नुहुन्छ तपाईहरु ड्याश लाउन सक्नुहुन्छ बुझ्नु भने AES 128 लाउन सक्नुहुन्छ ल त्यहाँ पनि अप्सनल हुन्छ MD5 मा अप्सनल हुन्छ त्यहाँ सा लाउन सक्नुहुन्छ ल तर हजुर हजुर राउटरको भर्जन भर पर्छ राउटरको भर्जन लेटेस्ट छैन त्यो लिमिटेड देखाउँछ राउटरको भर्जन लेटेस्ट छ सरी ओल्ड छ भने लिमिटेड देखाउँछ लेटेस्ट छ भने थुप्रो देखाउँछ ल अप्सन तपाईलाई बुझ्नु पनि हजुर सर केही डाउट छ दीप मौर्य छैन सर क्लियर छ सर अब मेरो यहाँले के भयो भने फेज 1 पनि रेडी भयो फेज 2 पनि रेडी भयो दुईटा रेडी भयो यो दुईटै कुरा भनेको मेरो राउटरको पर्टिकुलर तपाईको रैम प्रोसेसरमा गएर तपाईको बसेको छ अहिले वास्तवमा अहिले तपाईको रैममा बसेको छ अहिले म डु राइट गर्छु नि प्रोसेसरमा गएर बस्छ सरी हार्ड डिस्कमा बस्छ र रैममा बसेको यो तर राउटरले तपाईको फेज 1 को मेरो त फेज 1 तपाईको रेडी गरेर पनि फेज 1 मैले रेडी गरेर बस्छु दुई पनि फेज 1 रेडी गरे मेरो राउटर 1 मा पनि गरे राउटर 2 मा पनि गरौ हैन राउटर 2 मा पनि गरौ कोही बात नहीं फेज 1 को टर्नल बन्यो वास्तवमा की पनि एक्सचेन्ज भयो टर्नल पनि बन्यो की पनि एक्सचेन्ज बन्यो र फेज 1 मा तर मुद्दाको बात के छ भने वास्तवमा फेज 2 पनि मेरो तपाईको एस्टाब्लिश मैले गरे गरेपछि एक्चुअलमा चाहिँ मैले तपाईको यता पनि फेज 2 टर्नल नम्बर 2 यता पनि एस्टाब्लिश भयो टर्नल नम्बर 2 यता पनि एस्टाब्लिश भयो फेज 2 पनि गरे मैले तर यो दुईटाको अहिले अझैसम्म रिलेसन छैन ल फेज 1 र फेज 2 बीचको यो दुईटा रिलेसन यो दुईटाहरु बीचमा काई रिलेसन छ कुनै यहाँको कुनै तपाईको कुनै कुरालाई तल पुल डाउन गरेको छु मैले माथिको केही कुरा कुनै पनि कुरा यहाँ कुनै पनि सिन्टेक्स तर अहिले पुल डाउन छ कुनै रिलेसन देखिन्छ यहाँ दीप मौर्य केही रिलेसन छ दुईटा बीचमा फेज 1 र फेज 2 बीचमा छैन सर एउटा कन्फ्युजन थियो सर अनि पहिले रिलेसन चाहिँ छ नि त्यो सोध्नु भएन हजुर सर म्याडम सर एउटा छ हैन बीचमा ISP छ सर अनि साइडमा नेक्स्ट
चाहिँ 2-3 वटा राउटर पनि छ सर हाम्रो। अँ, अब हामीले सबैसँग कम्युनिकेट गर्न पर्यो भने एउटा टनल पनि बनाएको होइन सर, र राउटरहरूको चाहिँ डिफल्ट राउटर लेख्यो होइन। तर अब यो कमान्ड चाहिँ हामीले कहाँबाट सुरुवात गर्ने जस्तो छ? यो त कमान्ड हामीले जुन हजुरले देखाउनु भएको छ फेज 1 र फेज 2 यो पहिला हामीले चलाउनु पर्छ सर कि राउटिङ प्रोटोकलहरू पहिला चलाउनु पर्छ कि टनलको कमान्डले यस्तो हुन्छ वास्तवमा यो आइपीसेक यो सर VPN मा वास्तव त्यो हिजो कुरा हामीले हिजो गरिसकेका छौँ। यो लिगेसी टाइपको VPN मा तपाईँ के हुन्छ भने लिगेसी टाइपको VPN मा यो के हुन्छ भने यसमा राउटिङ प्रोटोकल चल्दैन, यसमा स्ट्याटिक राउटिङ मात्रै चल्छ। यसमा बुझ्नुभयो नि, राउटिङ प्रोटोकलको लागि चाहिँ हामीले डाइनामिक VPN गर्नुपर्ने हुन्छ ल। डाइनामिक VPN चाहिँ राउटिङ प्रोटोकल सपोर्ट गर्छ ल। यो पोलिसी बेस्ड VPN हो अथवा स्ट्याटिक VPN हो ल। यहाँ तपाईँ राउटिङ किन सक्नुहुन्न भने यहाँ सीधीसी बात हो, टोपोलोजी हेर्नु एकचोटि। यहाँनिर टोपोलोजी छ मेरो, यहाँ मेरो ISP छ यो। अब हामीलाई थाहा छ वास्तव ISP मा 5 लाख 10 लाख 15 लाख 20 लाख 25 लाख मतलब पब्लिक राउटहरू हुन्छ र पब्लिक राउट भनेको पब्लिक IP हुन्छ, पब्लिक रुट भनौँ, रुट भनेको नेटवर्कहरू भनौँ, नेटवर्क इन्फर्मेसन राउट हुन्छ। अब मैले यदि यो र यो बिचको यो दुईटा पोइन्टमा मैले तपाईँको EIGRP चलाएको छु मान्यो अथवा मैले OSPF चलाएको छु भने तपाईँको चल्नु त चल्ला, तर मेरो यो राउटले थाम्दैन क्या यत्रो धेरै इन्फर्मेसन राख्नु, बुझ्नुभयो नि। त्यो भएर मैले राउटिङ गर्नु मिल्दैन ल वास्तव। यहाँदेखि मेरो डिफल्ट राउटिङ हुन्छ, यताबाट मेरो डिफल्ट राउटिङ हुन्छ ल, हामीले डिफल्ट राउटिङ हुन्छ ल। तर यो पब्लिक IP र यो पब्लिक IP चाहिँ रिचेबल हुन्छ र यो खालको VPN मा। यो पब्लिक IP मा सर हामीले त राउटिङ प्रोटोकल चलाउन मिल्दैन नि सर? मिल्दैन हजुर मिल्दैन ल। यदि तपाईँले BGP गर्नु भने चाहिँ मिल्छ ल। BGP त्यो अलिक माथि लेभलमा आउँछ ल त्यो वास्तवमा। मान्यौ एउटा मेरो तपाईँको यो सर्भिस प्रोभाइडर यहाँ छ, सर्भिस प्रोभाइडर नम्बर 1, अरू सर्भिस प्रोभाइडर छ, सर्भिस प्रोभाइडर नम्बर 2 छ। मान्यो तपाईँको मेरो यो अफिस छ, मेरो तपाईँको यो अफिसको नाम मेरो मान्यो XYZ भन्ने अफिस भयो। मैले यहाँबाट लिङ्क लिएको छु, वास्तव यो राउटरमा जोडेको छु, यहाँबाट लिङ्क लिएको छु, यो राउटरमा जोडेको छु। म चाहन्छु मेरो लेन नेटवर्कको ट्राफिकहरू कुछ ट्राफिकहरू यहाँबाट जाओस्, कुछ ट्राफिकहरू यहाँबाट जाओस्, अथवा कुछ ट्राफिकहरू जानु चाहिँ यहाँबाट जाओस्, फर्किँदा चाहिँ यहाँबाट फर्केर आओस् भनेर भन्नुपर्ने। अनि BGP चलाउनु पर्छ। BGP चलाउँदा त्यो हामीले राउटिङ एक्सचेन्ज हुन्छ ल दुईटा बिचको, यहाँ ISP र बिचमा ल। त्यसको लागि हामीले यो कर्पोरेटमा पनि ठुलो राउटर किन्नुपर्ने हुन्छ ल वास्तवमा। तपाईँको BGP राउटर किन्नुपर्छ, BGP सपोर्ट गर्ने ठुलो राउटर किन्नुपर्ने हुन्छ ल। को राउटरहरू केही डाउट छ यसमा? मेरो मुद्दाको बात भनेको यो होइन ल वास्तव। तपाईँले सोधिहाल्नु भयो, त्यो भएर मैले यता कुरा गरेँ। वास्तव मेरो मुद्दाको बात भनेको यो दुईटा के रिलेसन छ कि छैन सबैले भन्नुहोस्। हजुर सर कहिले रिलेसन छ त्यो दुईटा बिचमा? छैन सर। हिमाल सर छैन सर। छैन सर, रिलेसन छैन यो दुईटा बिचमा। छैन, अब बनाउनु पर्यो। रिलेसन छैन चाहिँ रिलेसन इस्टाब्लिस गर्नुपर्ने, रिलेसन इस्टाब्लिस गर्ने प्रोसेसहरू हाम्रो हुन्छ ल। हामीले के गर्नुपर्छ भन्दाखेरि अब हामीले तपाईँको के गर्नुपर्छ भने यो फेज 1 र फेज 2 हामीले मैले एग्रिगेट गर्नुपर्छ ल, एग्रिगेट गर्नुपर्छ ल। एग्रिगेट केलाई कम्बाइन गर्नुपर्छ ल दुईटालाई, फेज 1 र फेज 2 लाई। अनि तपाईँको त्यसलाई मतलब कम्बाइन गर्ने कामलाई नेपालीमा कम्बाइन भन्छ होइन। तपाईँको अब नेताहरूले संयुक्त रूपमा विज्ञप्ति भन्छ, बुझ्नुभयो नि। तर टेक्निकल भाषामा त्यसलाई चाहिँ तपाईँको म्यापिङ भन्छ ल। म्यापिङ भन्छ त, म्याप भन्छ र तपाईँको, म्याप भन्छ त्यसलाई, म्यापिङ गर्नुपर्ने हुन्छ ल। यो दुईटालाई कसरी म्याप गर्ने भन्दाखेरि तपाईँको यस प्रकारले गर्न सकिन्छ म्यापिङ। तर म्यापिङ गर्नुभन्दा अगाडि हामी एक्स्ट्रा कुरा चाहिँ दिनुपर्ने हुन्छ र यो पोलिसी बेस्ड VPN हो, यो पोलिसी बेस्ड VPN हो। त्यो कारणखेरि तपाईँहरूले इन्ट्रेस्टिङ ट्राफिक चाहिँ तपाईँले दिनुपर्ने हुन्छ र त्यसलाई इन्ट्रेस्टिङ ट्राफिक भन्छ, इन्ट्रेस्टिङ ट्राफिक भन्छ त्यसलाई। कुन ट्राफिकलाई तपाईँको VPN मा चलाउने लाने भन्ने कुरा हुन्छ र। बाइ डिफल्ट सबै ट्राफिकलाई जाँदैन, तपाईँको स्पेसिफिक ट्राफिकलाई चाहिँ गर्न सकिन्छ। मान्नु एक्सेस लिस्ट मैले गरेँ यहाँनिर 1112 पर्मिट IP भनेको सबै सम्पूर्ण तपाईँको नेटवर्कलाई 192.168.1.0 अनि तपाईँको 0.0.255.250 अथवा 0.0.0.0.0 वाइल्डकार्ड राख्ने 192.168. तपाईँको 2.0 0.0.0.255 दिए ल वास्तवमा। एउटा म्यापिङ हो ल यो। अथवा यसमा यहाँ लेखिदिन्छु वास्तवमा यसलाई इन्ट्रेस्टिङ ट्राफिक भन्छ ल, ट्राफिक भन्छ। इन्ट्रेस्टिङ ट्राफिक कुन ट्राफिकलाई VPN मा तपाईँले इन्सर्ट गर्ने ल। एक्सेस लिस्ट ACL बाट म्याप गर्ने 1112 पर्मिट IP 192.168.1.0 0.0.0.255
192.168.2.0.000000255 ल तपाईँको यसमा म्यापिङ गर्ने ल बस यो एसिएलले क्लियरली के भन्दैछ भने यो मेरो एसिएल म एसिएल बनाउन आँटेको हो मेरो आइडी 112 हो परमिट गर्ने आइपी नेटवर्कलाई फुल नेटवर्कलाई परमिट गर्ने जब यो र यो तपाईले जान्छ र तब परमिट गर्ने ल हैन परमिट कहाँ गराउने वास्तवमा यसको पनि रिलेसन छैन ल यसको पनि यहाँ कुनैसँग रिलेसन छैन यसको पनि रिलेसन छैन यसको पनि रिलेसन छैन यो कसैको एकअर्कामा रिलेसन छैन ल यो एकअर्कामा रिलेसन बनाउनु पर्यो भने चाहिँ अब चाहिँ एग्रिगेट गर्न सकिन्छ अब हामीलाई चाहिने कुरा सबै भइसक्यो ल अब यिनीहरूलाई कम्बाइन गर्नु भन्ने हुन्छ ल हामीले यिनीहरूलाई स्टेप नम्बर 1 फेज 1 स्टेप नम्बर 2 फेज 2 स्टेप नम्बर 3 इंटरेस्टिंग ट्राफिक स्टेप नम्बर 4 मैपिंग ल अब मैपिंग गर्ने हो चलो मैपिंग गरिदिन्छु म क्रिप्टो मैपिंग अब क्रिप्टो मैपिंग दे मैपिंग को नाम जी नाम हुन्छ ल मैले तपाईको जरुरी छैन तपाईको त्यही दिनुपर्छ मैपिंग को नाम दिने ल एउटा कुनै पनि नाम दिने मान्नु मैले मैपिंग को नाम दिए एबीसी दिए ल एबीसी अनि तपाईको त्यसपछि सिक्वेन्स नम्बर दिन्छु म 10 आइपीसेक आइसेक हाम्रो दुईटैले मैले तपाईको के गरे म्यापिङ गर्दै ल तपाईको तपाईको मेरो दुईटै तपाईको बताएको प्रोटोकल आइपीसेक पनि म्याप भयो माथिको आइपीसेक ट्राफिक पनि म्याप भयो आइसेक पनि म्याप भयो ल साथसाथै यसको अन्य एट्रिब्युट यसो भन्दैमा यसले पिकअप सबै गर्दा नि हामीले एट्रिब्युट दिनुपर्ने हुन्छ ल सेट पियर कोसँग म्यापिङ गर्ने म्यापिङ गरेको कोसँग पुश गर्ने 23.2 भनेको पल्लो राउटर 2 सँग अनि म्याच एड्रेस 112 इन्ट्रेस्टिङ ट्राफिक यो अनि सेट ट्रान्सफर्म सेट जुन स्क्यामलिङ गर्ने जुन हाम्रो टेक्निकको नाम छ त्यसको नाम सीसीआई हैन तपाईको यो मैले यति दिए म्यापिङ गर्दाखेरि अनि तपाईको अब फाइनली तपाईको म्यापिङ गरेको मैले तपाईको यहाँ राख्दिए ल मैले अब म्यापिङ पनि मेरो भइसकेपछि हैन यहाँ क्लियरली भनेर छ वास्तवमा यहाँ तपाईले म्यापिङ गर्ने प्रोसेस त गर्नुभयो अरे तर जबसम्म तपाईले पुरा कन्फिगरेसन दिनु न तबसम्म तपाईको यो भ्यालिड हुँदैन म्यापिङ भन्छ ल मैले कन्फिगरेसनहरु दिनु थालेन पियरिङ दिए वास्तवमा कोसँग गर्ने पल्लोसँग गर्ने इन्ट्रेस्टिङ ट्राफिक कसलाई लाने त फेज 2 मा भन्दाखेरि 112 बेला लाने ट्रान्सफर्म सेट को भन्दाखेरि त सीसीआई भनेको यो सीसीआई ल यता तल पुल डाउन गरेर अब चाहिँ रिलेसन भयो यहाँ फेज 2 पनि यहाँ तल टक्लकै बस्यो हैन फेज 1 पनि तपाईको टेक्लकै आइसक्यो भनेर 10 भनेर माथिको बस्यो यदि पोलिसी 10 यहाँ तल आएर बस्यो हैन अनि पियरिङ पल्लोबाट पियरिङ पनि बस्यो म्याचिङ भनेको तपाईको इन्ट्रेस्टिङ ट्राफिक पनि म्याचिङ भयो ल अब फाइनली स्टेप नम्बर 5 भनेको तपाईको स्टेप नम्बर 5 मा रहेको के छ अब एप्लाई गर्नुपर्छ ल हामीले एप्लाई गर्दाखेरि हाम्रो एक्जिट इन्टरफेस E0/0 नै छ र त्यो इन्टरफेस E0/0 गर्छु म क्रिप्टो तपाईको म्यापिङ म्यापको नाम एबीसी ल केबाट म्यापिङ गर्छ एबीसी यानी कि एबीसी भनेको के हो यो भनेको के हो फेज 1 र फेज 2 र एसीएल तीनटै हो ल यो भनेको कसैलाई के डाउट छ भने सोध्न सक्नुहुन्छ ल यहाँ इन्टरफेस E0/0 क्रिप्टो तपाईको म्यापको नाम एबीसी अब सब कुछ ठीकठाक छ भने एउटा तपाईको लग आउँछ ल त्यो लगले के भन्छ भने अक्टोबर यति टाइममा तपाईको एउटा कार्यक्रम भयो त्यो क्रिप्टोग्राफी म्यापिङ भयो वास्तवमा आइसक्याम अन भएको छ ल यो इन्टरफेसमा पर्टिकुलर इन्टरफेसमा ल अब हेर्दाखेरि हुन्छ डु सो रनिङ इन्टरफेस E0/0 यहाँ तल म्यापिङ भयो क्रिप्टो म्याप एबीसी भयो डु सो क्रिप्टो आइपीसेक सा डु सो रनिङ सेक्सन क्रिप्टो आइपीसेक गरेर आइपीसेक हेर्दा हुन्छ फेज 2 हेर्दा भयो हैन डु सो तपाईको रनिङ सेक्सन क्रिप्टो आइसक्याम ल आइसक्याम पनि हेर्दाखेरि फेज 1 पनि फेज 2 पनि हेर्यो भने ल अथवा पुरै हेर्दा पनि हुन्छ सो रनिङ कन्फिग गरेर हेर्दा पनि हुन्छ हैन यहाँबाट हेर्दा पनि भयो समस्या कुरा भयो ल फेज 1 यहाँबाट बन्यो फेज 2 त्यहाँ तल बन्यो म्यापिङ यहाँ तल भएको छ हैन एप्लाई मैले तपाईको त्यो इन्टरफेसमा मैले गरिदिएको छु एसीएल अलि तल देख्नुको साइड ल यहाँ देखेर एसीएल ल यहाँ कसैलाई के डाउट छ भने सोध्न सक्नुहुन्छ ल यसमा एसीएल लगाएको चाहिँ किन लगाइयो भन्ने कुरा फेरि बुझाइदिनु सर हामीले कुन ट्राफिकहरु बीचमा कम्युनिकेट हुँदाखेरि चाहिँ VPN होस् भनेको के ल नर्मली 1.0 र 2.0 बीचमा हुँदाखेरि चाहिँ VPN होस् भनेर त्यो हामीले तपाईको त्यो पर्टिकुलर ट्राफिकलाई हामीले क्याच गरेर हालेको यसैलाई त्यसलाई पोलिसी बेस VPN भन्छ अरु बाँकीलाई हुँदैन ल VPN हाम्रो त्यही त छ यहाँ हैन लुप ब्याक दुईटा छ
दुईटा लुप ब्याकमा चाहिँ यो र यो बिचमा कम्युनिकेट हुँदाखेरि चाहिँ VPN होस् भनेको ल यो दुईटा बिचमा राखेँ सर हामीले एक्सेस लिस्ट चाहिँ लेखेनौँ भने यो पोलिसी बेस क्रिएट हुँदैन नि VPN नै क्रिएट हुँदैन ल त्यसको लागि त्यो कुनै पनि ट्राफिक हुँदैन ल बुझ्नुभयो नि बुझियो सर केही डाउट छ हाम्रो तारानाथजी छैन सर छैन त्यही थियो डाउट क्लियर छ सबै क्लियर कट सर पक्का हो नि स्योर हो नि हजुर सर हजुर अरू साथीहरू हो वास्तवमा कसैलाई के सोध्दा हुन्छ सुशीलजी राजुजी राजेन्द्र सर है प्रवेश रूपा खेती कृष्ण राई को हुनुहुन्छ अनि सर अन्तराम अनि सबै नेटवर्कलाई चाहिँ ACL बाट चाहिँ हामीले पास गराउन पर्यो भने यसमा त हामीले एसीएल आईडी बनाउँदै जाने ल यसको कपी गर्दो पेस्ट मार्दो ल कपी गर्दै पेस्ट गर्दै ल जसलाई गर्नु गर्दा हुन्छ यसरी अब चाहिँ आईपी त चेन्ज गर्नुपर्छ तपाईले आईपी त चेन्ज गर्ने हो ल हाम्रो दुईटा ठाउँमा नेटवर्क चाहिँ दुई ल्यान्ड हाम्रो डिफ्रेन्ट हुनुपर्छ है सर सेम भए पनि हुँदैन क्या बात करता है यार एउटा कुरा यस्तो हुन्छ ल बेसिक रुल यस्तो हुन्छ ल तपाईको के पो नेटवर्क पनि यो त बेसिक रुल हो तपाईहरुले बेसिकली थाहा नै पाउनुपर्ने कुरा हो मान्ने हो एउटा मेरो 192.168. हिमाल छ तपाईको जस्तो समस्या 24 छ यहाँ टोटल 254 वटा तपाईको मसिन आउँछ भनेर हामी पढ्छौं हैन अब यहाँ तपाईको यो मेरो मसिन छ लेन छ यो अर्कोपटि अर्को लेन यहाँ छ तपाईको दुईटा लेन भयो अब यो र यो राउटर बिचमा कनेक्टिभिटी इस्टाब्लिश भयो यस्तो केसेसमा तपाईको यो मेरो स्विच भयो अनि कनेक्ट भयो यहाँ मसिन भयो मेरो मसिन भयो यसरी यता पनि स्विच भयो मसिन भयो ल अनि तपाईको आईपी एड्रेस यसमा म पुट गर्छु 192.168. तपाईको 1.2 यसको आईपी एड्रेस म त गेटवे भनेको 192.168. तपाईको मान्ने 1.1 राखे मैले हैन यो 24 बिटको छ ल 24 बिटको छ यो यतापट्टि राखे मैले वास्तवमा 254 वटा छ वास्तव यतापट्टि मेरो 10 वटा मसिन छ 10 वटा आईपी एड्रेस त हाले 10 वटा हाल्छु भन्दाखेरि हुँदैन ल वास्तव त्यसो गर्दाखेरि 192.168. मान्ने मैले 1. रहेको मेरो यता 100 राखे अनि तपाईले गेटवे राखे मान्ने मैले 192. तपाईको 168. मान्ने तपाईको 1. हैन अथवा 1. तपाईको 254 राखे यसो गर्दाखेरि हुँदैन ल यसो गर्दा किन हुँदैन भने तबसम्म तपाईको यो कम्प्युटरले यो गेटवेबाट बाहिर जानु सक्दैन जबसम्म डिफरेन्ट आईपी हुँदैन ल वास्तव डिफरेन्ट आईपी हुनै पर्छ र अनि मात्रै गेटवेको रिक्वेस्ट गर्छ ल लाटा हिसाबले यसरी बुझ्दा हुन्छ सेम आईडी यदि सेम नेटवर्क छ भने त्यो लेन वरिपरि मात्रै घुम्छ ल अरु कहीँ घुम्दैन ल वास्तवमा यदि बाहिर पठाउनु छ पुश गर्नु छ भने डिफरेन्ट आईडी डिफरेन्ट आईपी हुनै पर्छ र डिफरेन्ट आईपी हुनुपर्छ डिफरेन्ट नेटवर्क हुनुपर्छ अनि मात्रै गेटवेतिर जान्छ ल जबसम्म तपाईको मतलब मसिन गेटवेमै पुग्दैन त यता त जाने त कुरै आउँदैन त बुझ्नु भएन राजेन्द्रजी बुझ्नेछ बुझ्यो सर कोही डाउट हैन सर सर एउटा सानो डाउट थियो सर जस्तो अघि हामीले एक्सेस लिस्ट बनाइ नि हजुरले आईपी थप्दै जाने भन्नुभएको थियो मानिलिउ के गरी हामीलाई धेरै आईपी थप्नु पर्यो भने त जस्तो यो एक्सेस लिस्टमा भएको त हरेक चोटी राउटरले जति एउटा प्याकेट आए पनि 1 by 1 एक्सेस लिस्टको चाहिँ त्यो प्रायोरिटी अर्डरले चेक गर्दै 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 जान्छ नि त हैन हजुर सही भएको अनि त्यो भयो भने त हाम्रो राउटरमा एकदमै अब राउटरको र्यामहरु खाइदिने राउटर तात्ने त्यस्तो गर्दाखेरि त ल्याटेन्सी आइ हुन्छ नि हैन सर अब जस्तो ल्याटेन्सी चाहिँ भनौँ न अब ल्याटेन्सीले नै कुनै कुनै एप्लिकेसनहरु ब्लक गरिदिने खालको त्यस्तो केस छ भने त यो एक्सेस लिस्ट त हामी त्यस्तो गाह्रो होला नि सर जेनरली त्यस्तो हुँदैन ल जेनरली कस्तो हुन्छ भने यो मेरो अहिले यो नेटवर्क वटा भयो ल तपाईको 24 बिटको भने चाहिँ यसमा 254 वटा कम्प्युटर आउँछ ल नेपालको केसेसमा एउटा लेन नेटवर्कमा 254 वटा मसिन भएको तपाईहरु लेन नेटवर्क एकदम कम्ती पाउनुहुन्छ बुझ्नुभयो नि र तपाईको धेरैभन्दा धेरै वास्तवमा एउटा राउटरसँग यो गेटवेसँग धेरैभन्दा धेरै वास्तवमा 10-12 वटा जस्तोमा लेन नेटवर्क होला 10-12 वटा लेन नेटवर्क होला ठुलो इन्टरप्राइज इन्भाइरोमेन्टमा 10-12 वटा लेन नेटवर्क त्यस्तो धेरै राउटरको मतलब रेम सेम खाने काम गर्दैन होला किनभने यसको रेम पनि हाइली तपाईको ट्युनिङ हुन्छ हाइली तपाईको डिफाइन हुन्छ रेम प्रोसेसरहरु त्यस्तो गाह्रो पर्दैन ल किन राउटर टेक्स्ट मात्रै म्यानेज गर्नुपर्ने हो त्यस्तो ग्राफिकहरु म्यानेज गर्नु पर्दैन त्यो कारणले त्यस्तो इस्यु हुँदैन ल र यस्तो मैले जुन देखाएँ अहिले भर्खर दीपले सोधेर मैले देखाएको त नर्मली यत्रो ठुलो त्यस्तो नर्मली रियरली पाउँछ तर यस्तो खालको सिनेरियो त्यति धेरै एसिएल हाल्नुपर्ने बुझ्नुभयो नि
केशव बुझ्दैछ? केशव मुखिया गयो क्या हो? त्यो चेक गर्ने कमान्डहरु पनि कपी गरेर राख्दिनु सर। चेक गर्ने कमान्डहरु यस प्रकारको छ ल तपाईको। रनिङ कन्फिग पुरै चेक गर्नुहुन्छ नि त, सो रनिङ समस्या भएन। यस्तो ल, यसमा यसमा तपाईँ घोक्नु, तपाईलाई घोक्दाखेरि एकदम गाह्रो हुन्छ ल। घोक्दाखेरि गाह्रो हुन्छ, त्यो कारणले म आइडिया दिन्छु ल तपाईको। यहाँ हेरौँ, सबैले आइडिया हेरौँ है। क्या बात है, के खडा भएर आयो मेरो ल्यापटपमा यार। यहाँ एकछिन ल, यहाँ सो तपाईको रनिङ कन्फिग गरे भने यसो गर्दाखेरि झ्याप्पै सबै आउँछ ल। एउटा फाइल हो ल, दिस इज अ फाइल ल, वास्तवमा राउटरको रेम हो ल। यसलाई तपाईँ हाम्रो कम्प्युटरको डेस्कटपसँग तपाईँ तुलना गर्न सक्नुहुन्छ डेस्कटपको। त्यो कारणले गर्दाखेरि यत्रो सबै कुरा हेर्दाखेरि हामीलाई गाह्रो पर्छ ल। भनेपछि यो फाइलमै सबै कुरा हुन्छ ल, हामीले रिसेन्टली गरेको कामहरू। यसको एउटा एउटा कुरा हेर्नु पर्यो भने यसो भने सो रन गर्ने राजेन्द्र सर यहाँ हौँ। अनि तपाईँको यो यसरी तपाईँको यो पाइप दिने ल वास्तवमा। अनि सेक्सन गर्ने ल, कुन सेक्सन हेर्नुहुन्छ तपाईँ ल वास्तवमा। मानिलिउँ म एक्सेस लिस्ट हेर्न चाहन्छु भने यो सुरुको यो तपाईँको वर्ड्स हालिदिने ल। मतलब हालाकि यस्तो वर्ड्स अरू पनि छ भने चाहिँ वास्तवमा फेरि त्यो युनिक हुन्जेसम्म हाल्नुपर्छ है वास्तवमा, ध्यान दिनुपर्ने कुरा। तर एक्सेस लिस्ट यो पेजमा कहीँ कोहीसँग छैन र, त्यो कारणले गर्दाखेरि म एक्सेस लिस्ट गरिदिन्छु ल। यहाँ एक्सेस लिस्ट गर्छु ल यहाँ, त्योबाट ठ्याक्कै त्यो लाइन मात्रै देखिन्छ ल होइन। अब मतलब सो मतलब मैले रनिङ गरेँ वास्तव, रनिङ कन्फिग हेरेको तर पुरै नहेर्ने म पाइप दिएर वास्तवमा म के गर्छु भने तपाईँको स्पेसिफिक हेर्छु भने सेक्सन गर्ने अनि क्रिप्टो गर्ने ल। क्रिप्टो त क्रिप्टो आइपी सेक पनि छ, क्रिप्टो आइज्याक्याम पनि छ। त्योबाट आइपी सेक गर्छु ल म। आइपी सेक भनेको फेज 2 हेर्ने, आइज्याक्याम भनेको फेजबाट हेर्ने वास्तवमा। त्यो जहाँबाट सुरु भएको त्यसलाई लेख्ने र यसरी, बुझ्नुभयो? अब राजेन्द्रजी हजुर बुझ्यो सर। त्यसरी त्यो घोकेर कमान्ड छ त्यो गरेर हुँदैन ल। सेन्स बुझ्नुपर्ने हुन्छ र सेन्स बुझेपछि अहिलेसम्म यो कमान्डको बारेमा बताएको थिएन कसैले पनि, थाहा थिएन। तपाईँले त्यस्तै गर्नुहुन्छ। तपाईँले टिचर चेन्ज हुने बित्तिकै त्यसो भन्न थाल्नुहुन्छ क्या, उसले यस्तो भनेन, यस्तै राम्रो पढाएन, उसले भएन, यता राम्रो भयो भन्छ। अब मदेखि अर्को सरसँग पढ्न त्यसै भन्नुहुन्छ उता गएर। बुझ्नुभयो नि तारण सर? यो कमान्ड पहिलोचोटि देख्दैछु सर मैले। तारण सर बुझ्नुभयो मेरो कुरा? बुझेँ सर, बुझेँ। आफ्नोमा टेक्निक हुन्छ नि त पढाउने पनि सबैको। तारण सर पनि त्यसै भन्नुहुन्छ। पछि अब आइआइएसटीमा कहाँ जानुहुन्छ तपाईँ अनि त्यस्तो त पढाएन हौ, अनलाइनमा पढायो बेकार पढायो भन्नुहुन्छ फेरि। हालाकि सबै टिचरले बेस्ट गर्नु खोजेको हुन्छ ल तारण सर, बुझ्नुभयो? हो सर, हो। आफ्नो पर्फर्मेन्स त दिन खोजेकै हुन्छ नि सबैले। हजुर हजुर। अब ध्यान दिनुपर्ने कुरा हो ल, यतिकै राख्दाखेरि तपाईँको यो डिभाइसमा यो कुरा राइट हुँदैन। त्यो भएर म मेरो हार्ड डिस्क हेर्छु र सो स्टार्टअप कन्फिग गर्ने। स्टार्टअप कन्फिग गर्दाखेरि स्टार्टअप कन्फिगमा डिफल्ट कुरा मात्रै छ ल, त्यो हामीले बनाएको कुराहरू छैन ल वास्तवमा। त्यो जुन क्रिप्टो सिप्टो छैन ल होइन। त्यो कारणले गर्दा हार्ड डिस्कमा सेभ गरौँ ल। कपी गरिदिन्छु म। रनिङ कन्फिग टु रनिङ कन्फिग कहाँ हाल्ने तारण सर? स्टार्टअपमा स्टार्टअप कन्फिग यो गर्दा पनि भयो। एउटा तरिका यो पनि छ, राइट गरे पनि भयो होइन। यसो गर्दा पनि हुन्छ ल। राइट मेमोरी मात्रै गरे पनि भयो, बुझ्नुभयो नि? जे गर्दा पनि हुन्छ ल, डब्लुआर मात्रै गर्दा पनि हुन्छ, छिटो हुन्छ ल। डब्लुआर गर्दा पनि भयो। यतापट्टिको राइट भयो ल। अब अनि कन्फिगरेसन सर इरेज गरेर फेरि रिकन्फिगरेसन गर्न पर्यो भने जस्तो अब त्यही टोपोलोजीमा हामीले कन्फिगरेसन चाहिँ इरेज स्टार्टअप गर्ने अनि चाहिँ फेरि इरेज स्टार्टअप कन्फिग गर्ने इबीमै गर्नु छ भने राइट क्लिक गरेर वेब भन्ने ठाउँ हुन्छ ल। यहाँ वेब भन्ने छ ल। हजुर हजुर सर। वेब अलनोड भन्ने छ। त राउटरबाटै गर्न चाहनुहुन्छ भने इरेज स्टार्टअप कन्फिग गरेर रिस्टार्ट मारिदिनुहोस् ल। हजुर सर, जिएनएस 3 चलाउँछु म सर। जिएनएस 3 मा पनि इरेज ल, इरेज गरिदिने। त्यही सर, इरेज स्टार्टअप कन्फिग गर्छु होइन सर? हजुर, इरेज स्टार्टअप कन्फिग गर्छु अनि फेरि रिबुट हुन्छ सर। रिबुट गर्ने ए टाइम लाग्छ जिएनएसमा। त्यो जिएनएसहरू भनेको त यस्तो त जिएनएस यो इबी भनेको त तपाईँको एक्चुअल डिभाइस होइन। त्यो भएर आफैले मेनुअली रिस्टार्ट गरेर अन गरेर छिटो हुन्छ यसको ल। हजुर सर। सर यो म एबिएनजी चाहिँ अब इन्स्टल गरेँ सर VMwareबाट। अब लास्टमा सबै कन्फिग यसको इन्स्टलेसन प्रोसेस भयो सर। लास्टमा चाहिँ अब युजर नेम पासवर्डै देखाएन सर, आइपी एड्रेसै सो गरेन सर। बहुत दुख की बात है ल। हुन्छ सर, म एकचोटि फेरि इन्स्टलेसन गर्छु सर एबिएनजी। ट्राई गर्नुहोस् ल, ट्राई गर्नुहोस्। कसैलाई केही डाउट छ भने सोध्न सक्नुहुन्छ ल वास्तवमा। यो कमान्डमा कसैलाई डाउट हुनु भएन ल मतलब राजेन्द्रजी। इसको म हटा दो इसको ल। सर यस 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 भन्नुहोस्।
यो सर यो जुन नोटप्याडमा हजुरले लेख्नु भएको छ सर, यसले चाहिँ अब भिडियो सेयर गर्दाखेरि त्यसमा पनि एउटा टेक्स्ट फाइल बनाएर सेयर गर्न मिल्छ सर, विथ भिडियोसँग पनि सर, यो कमान्डहरू सर जुन हजुरले लेख्नु भएको छ। यस्तो गर्ने मेरो फुर्सदै मिल्दैन हो साथी हो। मतलब अलिकति साथी हो त्यो पढ्दाखेरि नै मतलब कि त कपीमा लेख साथी हो। त्यसो गर्दाखेरि लेख्दाखेरि नि एउटा एक खालको प्र्याक्टिस नै हुन्छ ल, एक खालको ध्यान दिनु होला। लेख्दा पनि ठुलो प्र्याक्टिसमा ध्यान दिनु होला। राम्रो प्र्याक्टिस हो। लेख्दाखेरि जस्तो सर यसले प्रिन्ट आउट गरेर सर यसलाई फाइलिङ पनि गर्न खोजिरहेको छु। सजिलो काम त्यस्तो तपाईँको सुखी काम नगर्नु ल साथी हो। सुखले मतलब खै दुःखले काल हुन्छ फेरि, ध्यान दिनु होला। त्यो भएर त्यो भएर भिडियो पज गर्ने अनि तपाईँ नोट बनाउनु अनि प्र्याक्टिस मार्ने ल तपाईँको। सुखी खालको काम नगर्नु ल दिपजी, बुझ्नु पनि सबैभन्दा अगाडि। हजुर सर। सुखी खालको काम गर्नु भने फेरि त्यो साध्य हुँदैन ल, त्यो साध्य हुँदैन ल, अभ्यास गर्नै पर्ने हुन्छ ल। अभ्यास गर्नु भएन भने हुँदैन ल, वास्तवमा कोही काम हुँदैन ल, तर अभ्यास गर्नै पर्ने हुन्छ। सुख खालको काम नगर्नु साथी हो। सुखी खालको काम गर्ने, फोटो मतलब खिच्ने होइन, तपाईँको नोटप्याडमा प्रिन्ट गर्ने, पता नहीं के गर्ने, त्यस्तो काम नै हुँदैन ल तपाईँको। त्यो तपाईँले यो कमान्डहरू आफ्नो आत्मामा तपाईँको सेट गर्नुपर्ने हुन्छ र जब तपाईँको किबोर्डमा तपाईँको हात पस्छ अटोमेटिकली सबै कमान्डहरू दिमागमा चल्नुपर्छ ल। हजुर हजुर सर। जब किबोर्डमा हात पर्छ अटोमेटिक यो कमान्डहरू तपाईँको दिमागमा खेल्नु थाल्नुपर्छ, कमान्डहरू सब टेक्नोलोजीहरू। भयो। अब ध्यान दिनुपर्ने कुरा यस्तो है राजेन्द्रजी, यहाँ यस्तो अगाडि एक्सप्लेनेसन मैले दिएँ भने चाहिँ त्यसलाई रिड गर्दैन ल तपाईँको राउटरले, बुझ्नु पनि। कमेन्ट भयो। कमेन्ट भयो ल। त्यो प्रोग्रामिङमा ह्यास पनि गर्छ ल यसरी, बुझ्नु पनि। ह्यास गर्छ, स्ल्यास गर्छ, के गर्छ। अब यो भयो राउटर 1 तिरको भयो, राउटर 2 तिरमा यसैलाई कपी मारिदिन्छु म अनि यहाँ राउटर 2 तिर गर्छु ल यसरी। राउटर 2 तिर गर्ने के भन्दाखेरि सबै एउटै हो। यो 12.1 हुन्छ ल, यो उताको आइपी एड्रेस 12.1 हो ल। अनि तपाईँको यो पनि एउटै हो, सबै एउटै हो ल, कोही प्रब्लम छैन। अनि यहाँ यो फ्लिप हुन्छ ल, तपाईँको यो 2.0 हुन्छ सुरुको, उताको सोर्स यो हो नि त, डेस्टिनेसन उताको 1.0 ल। अनि यहाँ 12.1 यहाँ ल, 1.1.12 नै हो, समस्या छैन। यो इन्टरफेसको नाम एउटै छ ल। यसो गरेर यसलाई कपी गरेर पेस्ट मार्दा हुन्छ ल। यो मैले कमेन्ट गरिसकेछु ल, सबैमा कमेन्ट गरिसकेपछि यसैलाई कपी गरेर पेस्ट गर्दाखेरि हुन्छ, कोही प्रब्लम छैन। बट यहाँबाट ल राउटर नम्बर 2 टेस्टिङ गर्दै मैले, सायद कहीँ मिस्टेक छैन होला वास्तवमा होइन, कहीँ मिस्टेक आएन, अन आयो डाइरेक्टली। अब चेक गर्छु, अब म टर्मिनल चेक गर्छु ल। R2 बाट सो क्रिप्टो IP6 यहाँ बाइ डिफल्ट अहिले कुनै पनि मतलब डाटाहरू इन्क्रिप्सन डिक्रिप्सन भएको छैन ल वास्तवमा, यो दुईटा बिचमा 0 छ, इन्क्रिप्सन डिक्रिप्सन 0 छ। अनि सो क्रिप्टो आइसक्याम गर्छु म, यहाँ पेजमा पनि बनेको छैन ल मेरो, त्यो भएर म बनाउँछु। अब पिङ गर्छु अथवा जे गर्दा पनि हुन्छ ल। 192.168.1.1 सोर्स हैन, 192.168 हैन, यो सोर्स पनि मैले दिएँ ल। अब एउटा दाँत भाँच्यो ल यहाँनिर, वास्तवमा 4टा चाहिँ तपाईँको यो पिङ भयो, एउटा दाँत भाँच्यो ल यहाँनिर है। 4वटा चाहिँ मेरो रिप्लाई आयो ल, किनभने सुरुमा लुकअप गर्दाखेरि टाइम लागेन, टर्मिनल सर्मिनल बन्दाखेरि टाइम लागेन, अर्कोबाट चाहिँ बन्द लाग्दैन टाइम। हेर्दाखेरि हुन्छ तपाईँहरूले सो क्रिप्टो आइसक्याम यो दुईटा बिचमा फेज 1 को टर्मिनल बन्यो र डेस्टिनेसन सोर्स बन्यो हैन। अब तपाईको IP6 गर्छु म, IP6 गर्दाखेरि यो यहाँ पनि 4टा तपाईको प्याकेटहरु इन्क्रिप्सन डिक्रिप्सन भेरिफाई भयो होला, 4टा प्याकेटहरु ठ्याक्कै। सेकेन्ड पल्टदेखि त्यो दाँत भाँचिँदैन होला, किनभने त्यो फेज 1 र फेज 2 दुईटै अफ भइसकेको छ। यसो गर्दाखेरि हुन्छ ल, मैले तपाईले हार्डवर्क हेर्नु चाहन्छ रिपिट मार्दिनुहोस्, मानले 1000 10000 गरेर वास्तवमा 10000 भने 10000 4वटा प्याकेट इन्क्रिप्सन डिक्रिप्सन हुनुपर्छ ल। सर यस यस सर कुनै एड्रेसलाई चाहिँ हामीले पिङ गर्दाखेरि अब 4वटा लाइन
देखायो भने त्यो त हाम्रो कम्युनिकेट बनायो सर यु देखायो भने के उसले दिन्छ सर सुरुमा लुकअप गर्दाखेरि टाइम लाग्छ ल सुरुमा लुकअप गर्दाखेरि चाहिँ त्यो टर्नलहरू बन्दाखेरि गर्दाखेरि टाइम लाग्छ त्यही भएर एउटा लस भएको ल सेकेन्ड टाइमदेखि लस हुँदैन ल फर्स्ट टाइम चाहिँ लस हजुर सर त्यही भएर यु देखाउँछ टर्नल अफ हुनुपर्ने हुन्छ कीहरू म्याच हुनुपर्ने सबै म्याच हुन्छ त्यसले फर्स्ट टाइम चाहिँ यसो लस हुन्छ हमेसा हुन्छ ल ढिलो भएर लस भएको ल वास्तवमा तपाईहरुले यसलाई अभ्यास दिनुहोस् न तपाईको यो अभ्यास गर्नुहोस् हैन यो दुईपट्टि गरेर तपाईहरुको पछि पिङ हुनुपर्छ र यो टोपोलोजी यस्तो टोपोलोजी नगरेर 10,000 वटा भयो वास्तवमा अघि 4 वटा थियो ल तपाईको 10,000 4 वटा प्याकेट इन्क्रिप्सन हुनुपर्छ र सबै कुरा ठिकठाक छ भने 10,000 4 वटा भयो हेलो तारनाथजी भयो हजुर भयो ठीक छ भेरिफाई भयो भयो सर अब यसको अर्को कुरा भनेको तपाईको ध्यान दिनुपर्ने कुरा भनेको कस्तो भने यहाँ हेर्नुहोस् अब यो इन्क्रिप्सन नि भयो डिक्रिप्सन नि भयो 10,000 प्याकेटहरु भयो समस्या छैन अब मेरो त्यो पोलिसी मैले यसो मात्रै गर्दाखेरि पोलिसी म्याच हुन्छ न भन्नु तारा यसो मात्रै पोलिसी म्याच हुन्छ त किन गर्दाखेरि न होला सर अनि हुँदैन नि पोलिसी म्याच किनभने तब मात्रै VPN मा लाने हो जब तपाईको एक्चुअलमा तपाईको 1.0 को नेटवर्क र 2.0 को नेटवर्क बिचमा आउँछ र यसो गर्दा त बाइ डिफल्ट सोर्स त यसको E0/0 हुन्छ नि त हैन त्यही भएर हुँदैन ल VPN यसो गर्दाखेरि त्यो भएर तपाईले क्रस चेक गर्दाखेरि चाहिँ सोर्स लेख्नै पर्छ ल बस आईपी एड्रेस अथवा लुप ब्याक लेख्दा पनि हुन्छ 2.1 किनभने अब यसो गर्दा त यो माथि मेरो तपाईको यो VRF अनुसारतिर भयो भने यो हेर्नुस् त तपाईको यो भेरिफिकेसन भयो भने 2.1 र 1.2 हेर्नु त हो यो अनुसार मिल्नु पर्छ ल ट्राफिक अनि मात्रै VPN हुन्छ नत्र हुँदैन VPN अभ्यास गर्नु ल सबैले केही डाउट्स सोध्न सक्नुहुन्छ तपाईहरुले सर ठीक छ क्लियर भयो सर क्लियर छ दीप हजुर सर हजुर तारनाथ जी एकदम क्लियर छ हस् सर के डाउट छ सर यो ल्याब सिस्को पैकेट ट्रैकर म हुँदैन नहीं होता है बनाने हामीले के ईबी डाम डाउनलोड गर्नु पर्यो सर हुन्छ यो तपाईको VPN बनाउन सकिन्छ नि प्याकेज टेस्टर हो पनि जीएनएस गर्नुहोस् त जीएनएस बाट हुन्छ ल जीएनएस गर्दा पनि ईबी वाला दाम हुन्छ जीएनएस मा त गर्छ सर सपोर्ट सर लिंक पठाइदिन सक्नुहुन्छ मलाई जीएनएस को छ होला तपाईं दीप मोरिया पठाइदिनु ल हजुर हजुर हुन्छ सर त्यो टाइगर जी मतलब कुछ कमान्ड सपोर्ट गर्छ कुछ कमान्ड सपोर्ट गर्दैन त्यस्तो मजा आउँदैन बुझ्नु भयो नि यो ईबी र जीएनएस मा त एक्चुअल ओएस हो नि त बुझ्नु भएन हो सर त्यो चाहिँ हो भन दुःख सुख चाहिँ गर्छ हैन त्यो तपाईको त्यो प्याकेट टेस्टरहरुको सीसीएनए को आदि उदी मात्र हो ल वास्तवमा प्याकेट टेस्टर भनेको त्यहाँदेखि प्याकेट टेस्टर बिर्सिदिनुहोस् तपाईहरु नर्मली प्याकेट टेस्टर भनेको तपाईको सीसीएनए मा हो सुरुमा सिक्दाखेरि हो वास्तवमा नत्र बिर्सिदिँदा हुन्छ प्याकेट टेस्टर ल ईबी अथवा जीएनएस 3